शक्तिशाली कार्य गर्नु भएको होस्। हुन्छ? ल, प्रार्थना गर्दै जानुहोस्। स्वर्ग यस्तरी कप्टी प्रार्थना गर्नुपर्छ। हामीले सङ्गतिमा बस्दा चाहिँ कप्टी प्रार्थना गर्नुपर्छ। कस्तो कप्टी प्रार्थना भन्दा चाहिँ प्रभु आशिष चाहिँ मलाई, तृष्णा चाहिँ मेरो जगाउनुहोस्, फलानाको होइन है, ढिस्काको पनि होइन। तपाईँको खाँचो चाहिँ मलाई छ, तपाईँको उपस्थितिले चाहिँ मलाई भर्नुहोस्, फलानालाई होइन, ढिस्कालाई होइन। परमेश्वरको उपस्थितिको खाँचो कसलाई छ? मलाई छ है। अनि परमेश्वरले कसलाई छोस्? मलाई छोस्, मेरो घरको छोराछोरी होइन, सबैभन्दा अगाडि मलाई है। अनि परमेश्वरले कसलाई अनुग्रह गरेको होस्? मलाई अनुग्रह गरेको होस्। त्यसले गर्दा प्रार्थना त्यसरी गर्दै जानुहोस्। आजको दिन त तपाईँको दिन हो। 12 वर्ष रगत बग्ने स्त्रीले नि एकैपल्ट मात्रै प्रभु यीशुलाई छुने मौका पाइन्। 12 वर्ष रगत बगेको स्त्रीको शरीरमा बल हुँदैन। त्यो स्त्रीको शरीरमा पनि बल थिएन। उसको सम्पूर्ण शरीरको बल नि खर्च भइसकेको थियो। यहाँसम्म कि शारीरिक बल मात्रै होइन, उसको भौतिक कुराहरू सबै टुङ्गिसकेको थियो। उसले जमिन बेचिसकेको थियो, उसको घर बेचिसकेको थियो, उसको रुपियाँ पैसा सबै ओखती गर्दा र वैद्यहरू डक्टरहरू देखाउँदा मेडिकल ट्रिटमेन्टमा सबै कुरा खर्च भइसकेको थियो। सी ह्याड नथिङ। उसकोमा केही पनि थिएन, उसकोमा आशा पनि थिएन। अनि जति राम्रो हुन्छ भने त्यति बिग्रिँदै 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 गरेको अवस्थामा 12 वर्ष पुगेको थिए। 12 वर्ष चाहिँ बिमारले चापेर एउटा मृत्युको मुखमा पुगिसकेको स्त्री एक दिन उसले सुने कि प्रभु येशू यो बाटो भएर जाँदै हुनुहुन्छ। म कल्पना गर्छु प्रभु येशू ख्रीष्ट त्यहाँ जाँदै गर्दै गर्दा त्यो स्त्रीले कतिपल्ट प्र्याक्टिस गर्यो होला। त्यो स्त्री नि त्यो बाटोमा प्रभु हिँड्नु हुने बाटोमा आइकन त्यो दिदीले यति बेसी प्र्याक्टिस गर्यो, त्यो आमाले यति बेसी प्र्याक्टिस गर्यो। प्रभु यसरी आउनुहुन्छ, प्रभुको वरिपरि त ठुलो भिड छ, यो भिडमा चाहिँ यो कुइनेटोमा चाहिँ सबैभन्दा सानो ठाउँ छ, सायद मैले प्रभुलाई छुनु सके भने चाहिँ यो कुइनेटोमा यो घुम्तीमा प्रभु जाँदै गर्दा मैले छुएँ भने छुयो, मैले यदि छुइनँ भने भिडले मलाई कुच्याएर मार्छ। द्याट्स द एन्ड। मेरोमा अरू आशा छैन। प्रभुलाई नि त्यो व्यक्तिले छुनु सक्छ जुन व्यक्तिले चाहिँ भन्छ प्रभु आज मैले तपाईँलाई छुइनँ भने मेरो जीवनको आशा छैन। प्रभुलाई नि त्यो व्यक्तिले आज बेलुकी छुनु सक्छ। आज दिउँसो आजको दिनमा प्रभुलाई त्यो व्यक्तिले छुनु सक्छ जुन व्यक्तिले भन्छ प्रभु दिस इज माई ओन्ली चान्स। तपाईँलाई छुने चाहिँ यो मेरो एउटै मात्र मौका हो। आज बेलुकी, आज यो दिनमा, आज यो समयमा प्रभु तपाईँको अनुग्रह, तपाईँको कृपाले मलाई छुनु भएन भने आई एम लस्ट, म हराउँछु। कतिजनाले भन्छ प्रभुको समय आउँछ। सुन्नुहोस् है, प्रभुको समय छ, समय छ। तर तपाईँले उपदेशक पढ्नु भयो भने नि परम प्रभुले आफ्नो समयमा सब कुरा सुन्दर बनाउनुहुन्छ भनेको छ। अनि हामी चाहिँ के भन्छौँ, प्रभुको समय आउँछ अनि सुन्दर बनाउँछ नि भनेर उत्तानो परेर भ्यागुता जस्तो हामी लम्पसार परेर घाम ताप्दै सुत्छौँ। हेर्नुहोस् है, त्यो भर्स तपाईँले राम्रो पढ्नुहोस्। त्यो पदले चाहिँ नि प्रभुको समय आउँछ होला नि त, प्रभुले गर्नुहुन्छ होला नि त है, प्रभुका समय आएगा, प्रभुले गर्नुहुन्छ होला भनेर नि लम्पसार परेर सुत्नु भनेको छैन। सुन्नुहोस् है, प्रभुको समयमा सब कुरा सुन्दर हुन्छ भनेको चाहिँ नि जब प्रभुको समय आउँछ, जब प्रभुको भिजिटेसन आउँछ, जब प्रभुले तपाईँ मेरो जीवनमा काम गर्ने त्यो ऋतु आउँछ, त्यो ऋतुभित्र चाहिँ जब प्रभुको उपस्थिति तपाईँ मेरो जीवनमा प्रवेश गर्छ, प्रभुको शक्ति नै सामर्थ्य तपाईँ मेरो जीवनमा प्रवेश गर्छ, हो त्यो क्षण, त्यो समय, त्यो ऋतुमा चाहिँ सबै कुरा सुन्दर हुन्छ भनेको। सुन्नुहोस्, त्यो काम गर्ने, प्रभुको काम गर्ने ऋतुभित्र चाहिँ सबै कुरा सुन्दर हुन्छ। एभ्रिथिङ इज ब्युटिफुल। तर दुःख लाग्दो कुरो के छ भने प्रभु त्यो ऋतुभित्र तपाईँसँग रुमलेर डुलेर टाइम पास गरेर तास खेलेर प्रभु तपाईँसँग बस्नुहुन्न। सुन्नुहोस्, दुःख लाग्दो कुरो चाहिँ के छ, हाम्रो प्रभु चाहिँ हिँडुल गर्ने प्रभु हुनुहुन्छ।
उहाँ चाहिँ नि त्यो महिमादेखि अर्को महिमामा सर्नुहुन्छ। उहाँ चाहिँ त्यो महिमादेखि हिँडेर जानुहुन्छ अनि उहाँ जब त्यो महिमादेखि निस्किएर अर्को महिमामा प्रवेश गर्नुहुन्छ, हो त्यति बेला चाहिँ तपाईँ अनि मेरोमा सुन्दर कुराहरू पनि सबै फिका हुन थाल्छ। तपाईँ मेरो जीवन हामीले दामी सम्झेका कुराहरू पनि नियास्रो हुन थाल्छ, किनभने प्रभुको उपस्थिति जहाँ छ त्यहाँ मात्रै जीवन आउँछ। प्रभुको उपस्थिति जहाँ छ त्यहाँ मात्रै मिठो कुरा हुन्छ। प्रभुको उपस्थिति जहाँ छ त्यहाँ मात्रै सबै कुरा सुन्दर हुन्छ। प्रभुको उपस्थितिले छोडिसकेपछि नि सबै कुरा मर्नु थाल्छ, सबै कुरा निर्जीव हुन थाल्छ, सबै कुरा कुहिनु थाल्छ। त्यसले गर्दा प्रभुको उपस्थितिले जब तपाईँ अनि मेरो जीवनलाई छोड्छ नि, तपाईँ अनि मेरो जीवनमा निराशा आउँछ, तपाईँ अनि मेरो जीवनमा विश्वासको समयहरू आउँछ, तपाईँ अनि मेरो जीवन खस्रो खल्लो हुन्छ। तपाईँ आफै याद गर्नुहोस् त, जुन दिन तपाईँले प्रभुलाई पहिलोपल्ट प्रभु परमेश्वर भनिकन ग्रहण गर्नुभयो, जुन दिन तपाईँले प्रभुलाई पहिलोपल्ट तपाईँको हृदयमा तपाईँले स्थान दिनुभयो, तपाईँको हृदय कस्तो प्रफुल्लित भएको थियो, तपाईँको हृदय कुन चाहिँ आनन्दले भरिएको थियो, तपाईँको घरमा कस्तो रमाहट आएको थियो, तपाईँको हृदयमा नि त्यो यस्तो खालको आनन्द आएको थियो। म तपाईँलाई कल्पना गर्न लाउँछु, भुटानको जब क्याम्पमा तपाईँहरू नेपालको त्यो बगरमा, तपाईँ पूर्व नेपालको बगरहरूमा तपाईँ बस्नु भएको थियो, कतिजना त त्यो बगरमा बस्दै गर्दा तपाईँको त्यो अवस्थामा जब तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो, तपाईँ कति आनन्दित हुनुहुन्थ्यो। यो सो मच जोय हो कि होइन? तपाईँहरूकोमा त्यति खानु पनि थिएन, दुःख थियो, टुमटुम थियो, हम्मे थियो, तर यस्तो खालको आनन्द थियो, यस्तो खालको जोय थियो, यस्तो खालको रोमाञ्च थियो जिन्दगीमा। त्यो आनन्द चाहिँ कुनै कुराले वर्णन गर्न नसक्ने आनन्द थियो। तर त्यसपछि जीवनका कुराहरू जब मिल्दै गए, जीवनका कतिवटा कुरा मिल्दै जाँदाखेरि नि प्रभुसँगको हिँडाइ चाहिँ हाम्रो जीवनमा खल्लो हुँदै गयो। प्रभुको सँगको हिँडाइ चाहिँ हाम्रो जीवनमा माया लाग्दो हुँदै गयो। किनभने प्रभु येशू चाहिँ हिँडेर अगाडि गइसक्नुभयो। हामी चाहिँ त्यही ठाउँमै छौँ जुन ठाउँमा हामीले येशूलाई भेटेका थियौँ। प्रभु येशू ख्रिस्टले एफिसियसको मण्डलीलाई त्यही कुरा भन्नुभयो, तिमीहरू यो गर्छौ त्यो गर्छौ, तिमीहरूको गुड वर्क छ, तिमीले के अरे नेपालमा पैसा सघाउँछौ, मिनिस्ट्रीहरू गर्छौ, तिमीले आजकल त तिमीहरूले के अरे गरिबहरूलाई पनि खानु दिन्छौ, यो गर्छौ, सोसल वर्क छ, तिमीले यसो गर्छौ उसो गर्छौ, थुप्रो कुरा गर्छौ, तिमीले राम्रो, द्याट इज गुड। एफिसियसको मण्डलीलाई प्रभुले भन्नुभएको अगमबाणी हो यो। तिमीहरूले गरिराखेको कुरा म नराम्रो भन्दिनँ, द्याट इज गुड, असल छ, तिमीहरूले गरिराखेको कुरा राम्रो छ, तर तिमीहरूको विरुद्धमा मसँग एउटा कुरा छ, एउटै कुरा छ तिमीहरूको विरुद्धमा। त्यो कुरा चाहिँ के हो भन्दाखेरि तिमीहरूले म प्रतिको तिमीहरूको पहिलो प्रेमलाई चाहिँ तिमीले बिर्सी पठाएको छ। तिमीहरूको पहिलो प्रेम चाहिँ तिमीले बिर्सी पठाएको। अनि त्यो पहिलो प्रेम बिर्सिनु चाहिँ डर लाग्छ। लोग्ने स्वास्नीको सम्बन्ध त्यस बेला खल्लो हुन्छ जब त्यो सम्बन्धमा नि पहिलो प्रेमको मिठास हामी भेटाउँदै, पहिलो प्रेमको मिठास जब परिवारमा सकिएर जान्छ नि लोग्ने स्वास्नीको बिचमा, लोग्ने स्वास्नीको जीवन एउटा टेक्निकल रूपमा एउटा कागजमा लेखेको भरैमा चल्ने जीवन जस्तो मात्रै हुन्छ। लोग्ने बजारबाट सौदा बोकेर आउँछ, स्वास्नीले हतार हतार किचनमा पोकेर सौदा पकाउँछ, त्यति मात्रै जीवन त्यति नै सक्छ। लोग्ने फेरि बजार जान्छ, फेरि मासु किनेर ल्याउँछ, स्वास्नीले मासु पकाउँछ, त्यति मात्रै जीवन त्यति हो। लोग्ने स्वास्नीको सम्बन्ध त्यति नै हो पास्टर नियामा? होइन नि, होइन नि, है एउटा चाहिँ सौदा किनेर ल्याउने, अर्को चाहिँ सौदा पकाउने, होइन नि। लोग्नेले चाहन्छ कुनै दिन मेरो स्वास्नीहरू मेरो छेउमा बसोस्, हामी पहिलाको गफ गरौँ, दुःख सुखको कुराहरू गरौँ हामी। स्वास्नीले पनि चाहन्छ मेरो लोग्ने पनि मसँग आज त भात के पकायो नसोधोस् न, आज त मसँग बसेर
तिमीलाई कस्तो छ भनेर सोधोस् न। पहिलो प्रेमले चाहिँ नि सम्बन्धलाई जीवित राख्छ। पहिलो प्रेम जब सकिन्छ नि सबै कुरा डुप्लिकेट ढोङ्गी सबै कुरा खतम भएर जान्छ, सेलाएर जान्छ। देख्नु भएको छ पहिलो प्रेम सेलाको घरहरू अमेरिकामा हुनुहुन्छ, तपाईँले देख्नु भएको छ नि। तपाईँहरूलाई के मैले भन्नुपर्छ र है? अमेरिकामा गोरेहरूको घरमा जानु देख्नुहुन्छ प्रेम सेलाको घर हो कि? खुब लोग्ने आउँछ, सुई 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 जान्छ किचनमा, फ्रिजबाट दुध निकाल्छ, कर्नफ्लेक्स निकाल्छ, भ्यारै एउटा पेलामा सट्टै दुध हाल्छ, कर्नफ्लेक्स हाल्छ, खाँदै आफै आफ्नो बाटो लाग्छ। एकछिनमा स्वास्नी स्वाट्टै आउँछ है, उसले पनि दुध निकाल्छ, कर्नफ्लेक्स निकाल्छ, खाँदै हिँड्छ। त्यहाँबाट बातचितै छैन दुईजनाको बिचमा, त्यो मिठास त्यो सम्बन्ध छँदै छैन। प्रभु येशू ख्रीष्टको चर्चसँग गुनासो पनि त्यही छ यो दिनहरूमा। तिमीहरूले तिमीहरूको पहिलो प्रेम चाहिँ गुमाइदिएको छ। सबै कुरा गर्दछौ, मेरो नाउँमा यो पनि गर्छौ, त्यो पनि गर्छौ, तिमीहरूको कन्फरेन्स हुन्छ, तिमीहरूको सम्मेलनहरू हुन्छ, राम्रो कुराहरू गर्छौ तिमीहरूले, तर मलाई त यो कुरो चाहिएको होइन। म त दुलै खोज्न आएको नि। प्रभुले त्यो कुरा भन्दा म त दुलै खोज्न आएको। आज म यो कुरा गर्दै गर्दा तपाईँहरू धेरैजनाको बिचमा एउटा कुरा परमेश्वरले मलाई देखाइराख्नु भएको कुरा म तपाईँलाई एउटा अगमबानी भन्न मन पर्यो। तपाईँहरूको यो ठाउँमा आज धेरैजना पास्टर बाबुहरू हुनुहुन्छ। तपाईँ पास्टर बाबुहरूलाई परमेश्वरको अगमबानी के छ? तपाईँको मण्डलीमा नि कतिजना भाइ बहिनीले, कतिवटा परिवारले तपाईँको विरुद्धमा धेरै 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 षड्यन्त्रहरू रचेको छ। तपाईँको विरुद्धमा धेरै कुराहरू रचेको छ, जुन कुराले तपाईँलाई चोट लागिराखेको छ। तपाईँले आफ्नै मण्डलीमा हुर्काउनु भएका भाइ बहिनीले तपाईँको विरुद्धमा कुरा गरिराखेको छ। आज परमेश्वरले मलाई जे कुरा देखाउँदै हुनुहुन्छ मैले भन्नुपर्छ सत्य कुरा। मण्डलीको परिवारले नि तपाईँको विरुद्धमा कुरा गरिराखेको छ। अनि यस्तो ठाउँमा पुर्याउन लागिराखेको छ, तपाईँको मण्डली फुटाउने अवस्थामा पुर्याउन लागिराखेको छ। दिस इज भेरी पेनफुल। तपाईँ पास्टर जसलाई परमेश्वरले अगमबानी दिँदै हुनुहुन्छ तपाईँले बुझ्दै हुनुहुन्छ म कसको कुरा गर्दैछु। तपाईँको ढाड पछाडि कुरा भइराखेको छ, अनि त्यो कुरोले नि तपाईँलाई यति गहिरो चोट पुर्याएको छ। जतिजना वचन सुन्दै हुनुहुन्छ म तपाईँलाई भनिदिउँ, तपाईँको लागि नि इमान्दार प्रकारले प्रार्थना गरिदिने चाहिँ तपाईँको पास्टर बाबु मात्रै हो। तपाईँको पास्टर बाबुले नि तपाईँको लागि यति धेरै प्रार्थना गरिदिँदै हुनुहुन्छ। थाहा छ तपाईँलाई? हामी त आउँछौँ, रोहित थापा आउँछ, अर्को त्यहाँदेखि को आउँछ, शिलवानास तामाङ आउँछ, कुनी को आउँछ, फलना आउँछ, सोलोमन राई आउँछ, को आउँछ, एक दुई दिन आउँछ, यसरी जुममा वचन बोल्छ, त्यसपछि जान्छ। तर तपाईँको दुःख सुखमा तपाईँलाई स्याहार्ने चाहिँ तपाईँको आदरणीय पास्टर बाबुहरू हुनुहुन्छ। आज परमेश्वरले मलाई यो कुरा भन्न लाउँदै हुनुहुन्छ, पास्टर बाबुको मन नदुखाउनुहोस्, मन नदुखाउनुहोस्। तितोपनाले चाहिँ नि चङ्गाई ल्याउँदैन, तितोपनाले चङ्गाई ल्याउँदैन। तपाईँको बिटरनेसले नि हिलिङ ल्याउँदैन। सुन्नुहोस्, म त हाम्रो मण्डलीमा पनि त्यही भन्छु, दुईजना विश्वासी बसेर चाहिँ यदि अन्य कुनै विश्वासीको बारेमा कुरा गर्छ भने तपाईँ जुरुको उठेर निस्केर गइहाल्नुहोस्, निस्केर गइहाल्नुहोस्। किनभने त्यहाँ चाहिँ पाप उम्रिने ठाउँ बनिँदैछ, पाप उम्रिने ठाउँ बनिँदैछ। पास्टर बाबुको विरुद्धमा नउठ्नुहोस्। तपाईलाई यदि प्रभुले अब तेरो चाहिँ यो दर्शन होइन, तेरो यो बाटो होइन भनेर प्रभुले तपाईलाई ठोस बोल्दै हुनुहुन्छ भने
सुन्नुहोस् है, मेरो कुरा गलत नलिनुहोस्। यदि तपाईलाई परमेश्वरले यो चाहिँ तेरो दर्शन होइन, अब तेरो दर्शन चाहिँ यो हो, धेरैपल्ट प्रभुले छुट्याउनुहुन्छ। पौल र बर्नबासलाई पनि प्रभुले अलग अलग गर्नु भएको छ है बाइबलमा। यदि प्रभु तपाईसँग त्यसरी बोल्दै हुनुहुन्छ भने तपाईँ एक्लै मात्र मण्डलीबाट निस्किनु पाउनुहुन्छ। मण्डलीको अरू घरलाई सोरसार पारेर लाने काम नगर्नुहोस्, त्यो चाहिँ शैतानिक हो, त्यो चाहिँ शैतान हो। तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ भने लावा लस्कर बोलाउनु भएको होइन, त्यो चाहिँ पोलिटिक्स हो, त्यो चाहिँ डर लाग्दो नर्क कुण्डको मुखबाट निस्किएको शैतानिक षड्यन्त्र हो। यदि तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ भने एक्लै निस्किनुहोस्, एक्लै निस्किनुहोस्। पास्टर बाबुको आशीर्वाद लिएर निस्किनुहोस्, पास्टर बाबुलाई दर्शनको कुरा भन्नुहोस्। पास्टर बाबु मलाई चाहिँ प्रभुले यो बाटो लान्छु भन्दै हुनुहुन्छ, यो कुरो चाहिँ प्रभु मसँग बोल्दै हुनुहुन्छ, यसकारण तपाईँले मलाई आशिष दिनुहोस्, प्रार्थना गरी माग्नुहोस्। अनि बडो आशिषको साथमा पास्टर बाबुको आशिष, पास्टर बाबुको खदा लगाएर पास्टर बाबुले तपाईँलाई आफ्नो छोरा जस्तो, छोरी जस्तो है, युद्धमा अगाडि बढेको छोराछोरी जस्तो आशीर्वाद दिइकन पास्टर बाबुले तपाईँलाई पठाउनुहुन्छ। तर पास्टर बाबुको पछाडि बसेर तपाईँले गुनगुनका कुराहरू, तितोपना उब्जाउने, तितोपना स्प्रेड गर्ने चाहिँ नगर्नुहोस्। द्याट इज रङ, गलत कुरा। यदि तपाईँ विश्वासीहरू यो वचन सुन्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छ तपाईँ को हुनुहुन्छ। पास्टर बाबुको गएर माफ माग्नुहोस्। माफ माग्नु किन जरुरी छ? प्रभु येशू ख्रीष्ट दुलही लिन आउँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट दुलही लिन आउँदै हुनुहुन्छ। एफिसी 5:27 ले भन्छ दुलही चाहिँ चाउरी नपरेको अनि दाग नलागेको हुनुपर्छ। एफिसी 5:27 दुलही चाहिँ कस्तो हुनुपर्छ? दुईवटा गुण, चाउरी नपरेको अनि दाग नलागेको हुनुपर्छ। सुन्नुहोस् है, दुईवटा गुण भएको दुलही। एउटा चाहिँ हो चाउरी नपरेको। हाम्रो नेपालीमा मजाको उखान छ, किन चाउरिस मरिच आफ्नै रिसले भन्छ नि, होइन? मरिच तपाईँले देख्नु भएको छ? मरिचको दाना अब अमेरिकामा बसेर मरिचको दाना देख्नु भएको छ कि छैन थाहा छैन, तर पास्टर बाबुले देखाइदिनुहोस् कुनै दिन मण्डलीमा लगेर मरिचको दाना चाहिँ यस्तो हुन्छ भनेर देखाइदिनुहोस् है। कात्रा कुत्रुकै परेको हुन्छ, चारैपट्टि चाउरी परेको हुन्छ मरिचको दाना। अनि मरिचको दाना किन चाउरी परेको अरे? आफ्नै रागले गर्दाखेरि, आफ्नै पिरोले गर्दाखेरि चाहिँ चाउरी परेको अरे। बुझ्दै हुनुहुन्छ हजुर? मरिच जस्तो हामी क्रिस्चियनहरू चाउरी पर्नु हुँदैन, मरिच जस्तो चाउरी पर्नु हुँदैन। अनि दाग लागेको चाउरी परेको मण्डली, चाउरी परेको दुलहीलाई चाहिँ यीशु लिनु आउनुहुन्न। चाउरी परेको मरिच जस्तो दुलही छ भने चाहिँ यीशु लिन आउनुहुन्न। यीशु प्रभुले के भन्नुहुन्छ? मेरो दुलही चाहिँ चाउरी नपरेको, अर्थात् सिलिक्कै चिलिक्कै चाउरी परेको लुगालाई तपाईँले कसरी सिलिक्कै बनाउनुहुन्छ भन्नुहोस् त? आइरन लगाएर हो कि होइन हजुर? जति तातो आइरन त्यति लुगा चिल्लो, त्यो त हामी सबैलाई थाहा छ नि, हो कि होइन हजुर? लुगा चाहिँ त्यो जर्खरेर काक्रा कुक्रुक भएको छ भने नि तपाईँको आइरन पनि त्यसरी तताउनु पर्छ। म चेन्नईमा आएँ, चेन्नईमा पहिला आएर त्यसपछि माथिबाटै उँभोबाटै के अरे आइरन बोकेर ल्याएको थिएँ। चेन्नईमा फिलिप्सको आइरन थियो। अनि चेन्नईमा लुगा सुकायौँ हामीले। चेन्नईमा लुगा सुकाएको त त्यो लुगा त आमामा काक्रा कुक्रुक हुँदो रहेछ। अनि त्यसपछि त्यो लुगा त कति आइरन गरे पनि त्यो चाउरी त जाँदैन। कति आइरन एउटै ठाउँमा घोटेकै गरे, चाउरी गए त के र? त्यसपछि मैले यसो बुझेँ किन चाउरी नगएको भनेर यसो सोचेको त त्यस बेला मैले बल्ल बुझेँ
पहाडमा चाहिँ हाम्रो घाम कम्ती लाग्छ, घामको त्यो हिट हुन्छ नि, घामको तापमान चाहिँ कम्ती हुन्छ, त्यसले गर्दाखेरि लुगाहरू त्यस्तो पाराले सुक्दैन। अनि त्यसले गर्दा हामीले पहाडमा सुकाएको लुगाहरू पनि मजाको हुन्छ। त्यसले गर्दा त्यो भित्र ल्याएर सट्टै इस्त्री लगाएपछि त्यो लागिहाल्छ। 700 वाटको हुँदो रहेछ पहाडमा चलाउने आइरनहरू चाहिँ। 700 वाटको आइरन, 700 वाटको आइरनले मजाले लागिहाल्छ। चेन्नईमा जब म आएँ, चेन्नईमा आउँदाखेरि चाहिँ कस्तो, अब माथि पहाडमा सबभन्दा हाइएस्ट टेम्परेचर भनेको 24 डिग्री। 24 डिग्री भनेको चाहिँ 24 डिग्रीमा चाहिँ मान्छेहरू आमा टी सर्टहरू खोलेर स्यान्डो भेस्टमा हिँडिराखेको हुन्छ। उफ कस्तो गरम हौ भन्दै हिँडिराखेको हुन्छ। हामी पनि त्यसै गरिराखेको हुन्छौँ, कस्तो गरम हौ गर्दै भनेर हामी माथि पहाडमा त्यसरी हिँडिराखेको हुन्छ स्यान्डो भेस्टमा। भरे जब चेन्नई हामी प्रभुको सेवाकाईमा हामी जब चेन्नई झऱ्यौँ, चेन्नई झरेर यहाँ चेन्नई बसेको त कहाँ पहाडको त्यो गरम त केही पनि होइन रहेछ। सुन्नुहोस् है, 24, 24, 48 हुँदो रहेछ यहाँ त। 48 डिग्री पुग्दो रहेछ। अनि साधुजीले भन्नुहुँदै थियो तिमीहरूको पहिला चाहिँ 2-3 पत्र छाला उक्केर जान्छ अनि चाहिँ तिमीहरू चेन्नईको जस्तो हुन्छ भन्नु हो। सुन्नुहोस् है, 48 डिग्री 50 डिग्री हुँदो रहेछ यहाँ त। हो कि त्यो के अरे बाथरुममा पसेर नुहाइसकेर साबुनहरू बटुल्दा नबुल्दा जिउ त पसिनै पसिना। अनि 9 बजीदेखि अहिले पनि, अब अहिले यो महिनाहरूतिर 9 बजीदेखि तपाईँ 2 बजीसम्म चाहिँ बाथरुममा नुहाउनु पस्नु भयो भने चाहिँ छाला पिल्सिन्छ पानी तातेर। माथिको ट्याङ्कीबाटै तातो पानी आउँछ, त्यो तातो पानी तताउनु पर्दैन। यस्तो डरलाग्दो तातो पानी आउँछ माथिको ट्याङ्कीबाट। त्यो पानी तपाईँले यसो भाँडामा थापेर अन्डा चुप्लुकै डुबाउनु भने अन्डा तपाईँको बोइल भइहाल्छ। यस्तो डरलाग्दो तातो पानी चाहिँ ट्याङ्कीबाट आउँछ, कलबाट आउँछ। अनि त्यो घामले चाहिँ भेटेको लुगा, त्यो घामले भेटेको लुगा चाहिँ माथिको स्त्रीले काम गर्दैन रहेछ। सुन्नुहोस् है, कति दल्दा पनि कहाँ जाँदो रहेछ त। त्यसपछि मैले भने जाँदैन त स्त्री, नुहाउँदा पनि जाँदैन भने एकजना भैयाले भने कैसे जाएगा वो तो इतना गर्मी है, उसके लिए तो आपको 2400 वाट का आयरन खरीदना पड़ेगा। अरे 2400 वाटको आयरन खरिद्नु पर्छ, माथि 700 को। त्यसपछि एकदम एमाजोनबाट चाहिँ 2400 वाटको चाहिँ आइरन मगाए। 2400 वाटको आइरन मगाउँदाखेरि मजा रहेछ। त्यही त्यहाँदेखिको लुगा त मजाले बस्दो रहेछ। त्यति बेला बुझे लुगा जति चौरिएको आइरन त्यति नै तातो चाहिँदो रहेछ। हेलो हजुर, आजको वचन बुझ्दै हुनुहुन्छ हजुर? लुगा जति चौरिएको छ आइरन त्यति तातो चाहिन्छ। मण्डली जति चौरिएको छ सतावट त्यति नै बेसी आउँछ, किनभने स्त्री जति तातिनु पर्यो। अनि पो लुगा रमाइलो। उहाँ चाहिँ कस्तो दुलै लिनु आउँदै हुनुहुन्छ अरे, चौरी नपरेको दाग नलागेको दुलै। अब दुलैको चौरी परेको छ नि त, दुलैको लुगामा त चौरी छ। अन्तिम दिनको दुलै त झन् तातो न चिसो भनेको छ बाइबलमा। हामी चाहिँ यो युगमा हामी बसिराखेका छौँ, जुन युगमा चाहिँ तपाईँ अनि म चाहिँ तातो न चिसो जस्तो भएर राखेको छ। न तातो न चिसो। चली चली भन्ने शब्द छ नि, चली भइहाल्छ। आमा नेपालीमा चाहिँ एकदम मिठो छ त्यो, भइहाल्छ भन्ने शब्द। स्वर्गमा चाहिँ हुँदैन, भइहाल्दैन, भइहाल्दैन। स्वर्गले चाहिँ आइरन लाउँछै लाउँछ। त्यो चाहिँ दुलैको कपडा हो नि त, दुलैको लुगा हो। स्वर्गले चाहिँ तपाईँ अनि मेरो जीवनमा नि आइरन ल्याउँछै ल्याउँछ। प्रभु येशू ख्रीष्टलाई आराधना गर्ने, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने, प्रभु येशू ख्रीष्टको नजिक हिँड्ने मान्छे चाहिँ नि
जीवनको कुनै पनि ठाउँमा कुनै पनि समयमा चाहिँ त्यो मान्छे सतावटबाट जान्छै जान्छ, पीडाबाट जान्छै जान्छ, एक्लोपनबाट जान्छै जान्छ, जानै पर्छ। किनभने पीडाले चाहिँ मान्छेले के गर्छ? परमेश्वरलाई चिन्नु सिक्छ। अयुबले परमेश्वरलाई त्यही भनेको छ। जीवनको त्यो ठाउँमा पुगेर चाहिँ अयुबले अन्तमा अयुबले के भन्छ भने, त्यस बेला त मैले सुनेको भरले मात्रै मैले तपाईँलाई विश्वास गर्थेँ, तर आज त म तपाईँलाई मेरो आँखाले देख्छु। पीडाको समयमा नि अयुबले परमेश्वरलाई आँखाले देख्ने भयो। पीडा हुनुभन्दा अगाडि त सुनेको मात्रै थियो उसले परमेश्वरको बारेमा, तर पीडाको समयबाट जाँदै गर्दा चाहिँ अयुबले भन्छ, अब म तपाईँलाई मेरो आँखाले देख्छु अनि म धुलो र खरानीमा बसेर पश्चाताप गर्छु। म तपाईँलाई किन भन्दैछु भने नि, तपाईँ नि म चाहिँ ख्रिस्टका दुलही हौँ। ख्रिस्टको दुलहीमा प्रभु येशू ख्रिस्टले चाउरी परेको मन पराउनुहुन्न। ख्रिस्टको दुलही चाहिँ दाग लागेको मन पराउनुहुन्न। अनि यसकारण यो दिनमा चाहिँ परमेश्वरले मण्डलीलाई सफा गर्दै हुनुहुन्छ। यो दिनमा नि परमेश्वरले मण्डलीलाई धुँदै हुनुहुन्छ। यो दिनमा नि परमेश्वरले तपाईँ अनि मेरो जीवनमा शक्तिशाली प्रकारले परमेश्वरले काम गर्दै हुनुहुन्छ। तपाईँले म घर घरमा बसेको बेलामा, तपाईँले म घर घरमा यसरी आराधना गर्दै गरेको बेलामा नि परिवारलाई परमेश्वरले तयार पार्दै हुनुहुन्छ। परिवारलाई परमेश्वरले राज्यको लागि तयार पार्दै हुनुहुन्छ। उहाँको आगमनको लागि तपाईँले मलाई तयार पार्दै हुनुहुन्छ। उहाँको दुलही चाहिँ हामी हौ। प्रभु येशूको चाहिँ दुलहीलाई लिन आउँदै हुनुहुन्छ, अरू कसैलाई होइन। दुलहीलाई लिन आउँदै हुनुहुन्छ, क्रिस्चियनलाई होइन। प्रभु येशू ख्रिस्ट नि चर्च जाने मान्छे लिन आउनुहुन्न। प्रभु येशू ख्रिस्ट नि बाइबल बोक्ने मान्छे लिन आउनुहुन्न। प्रभु येशू ख्रिस्ट नि चर्चमा एक दुईपल्ट भेटिदिएको मान्छेलाई लिन आउनुहुन्न। प्रभु येशू ख्रिस्ट चाहिँ दुलहीलाई लिन आउँदै हुनुहुन्छ। येशूको चाहिँ दुलहीसँग मात्रै सरोकार छ। येशू प्रभुको सरोकार चाहिँ उहाँको दुलहीसँग मात्रै छ। दाग नलागेको। गॉड इज गोइङ टु हिल यु। परमेश्वरले नि तपाईलाई किन क्षमा दिए भन्दै हुन्छ भने नि, परमेश्वरले तपाईलाई निको बनाउन चाहनुहुन्छ। परमेश्वरले नि तपाईलाई दाग रहित बनाउन चाहनुहुन्छ। यसकारण तपाईँ परमेश्वरको छोराछोरी हुनुहुन्छ भने, परमेश्वरको छोराछोरी हुनुहुन्छ तपाईँ हिल्ड, तपाईँ निको हुनु खाँचो छ। अनि निको हुनुको निम्ति चाहिँ तपाईँले क्षमा दिनु खाँचो छ। तपाईको विरुद्धमा के भयो होला? डोन्ट मेक एक्सक्युजेस। टफ लभ, हामी धेरैपल्ट टफ लभ भन्छौँ नि, कि हाम्रो क्रिस्चियन, हामी नेपाली क्रिस्चियनहरू चाहिँ नि प्रेमको मायाको तल्लो स्तरमा मात्रै छौँ। हाम्रो गीतहरू पनि तल्लो स्तरको मात्रै छ। अलिकति टफ लभमा आउने बेला भयो। अब अलिक मायामा हुर्किने बेला भयो। अलिक नेपाली जाति चाहिँ अब मायामा हुर्किनुपर्छ। मायामा हुर्किन्छ मान्छे, हुर्किन्छ नि, हो कि होइन? पहिला तपाईँको के अरे स्वास्नीलाई बिहा नगरिकन गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्रै हुँदाखेरि तपाईँको बोली कस्तो हुन्थ्यो? अरूसँग बात नमारे नि तपाईँ फोनमा त त्यसरी गफ गर्नुहुन्थ्यो नि, तिमीले वास्ता त गर्दैनौ अन्त, आमा हो तिमीले मलाई खायो कि खाएन सोध्नु त सोध्दैनौ, मेरो टुथपेस्ट सकेको कति भयो तिमीले सोध्यौ कुनै? बच्चा माया हो, बच्चा माया। सुन्नुहोस् है, त्यो मायाको त्यो सुरुवातको दिनहरूमा त्यस्तो दङ्ग्याउने हुन्छ क्या है। तिमीले खाना खायौ भन्छ प्रेमिकाले, म चाहिँ त्यो बाटोबाट गएको अब। तिमीले खाना खायौ? खाएको छैन है। त्यहाँदेखि उसले के भन्छ, किन नखाएको त? तिमी खानु पर्दैन, तिम्रो हेल्थको चाहिँ के भयो भने? झन् आफूलाई कस्तो दङ्ग्याउनु मन परेर आउँछ है। हो, उसले अचारमा नचोपिकन मोमो नदिन्जेलसम्म त कहाँ खाने त? अचारमा फस यसो चोपेर दिइसकेपछि मात्रै त्यहाँदेखि चाहिँ सेकेन्डदेखि आफू खाने। हजुर हो, त्यो चाहिँ बच्चा माया हो, बच्चा माया। हाम्रो घरमा नानीहरू पनि हुन्छ नि, पहिला एक दुई घाँस चाहिँ आमाले नखुवाइन्जेलसम्म चाहिँ आमा दङ्ग्याइ बस्छ।
अनि त्यसपछि एक दुईपल्ट आमाले खुवाइदिएपछि त्यहाँदेखि एकछिनमा खानु थाल्छ। त्यो चाहिँ बच्चा माया, द्याट इज चाइल्डिस लभ, किडिस लभ हो। हामी नेपाली जाति चाहिँ परमेश्वरलाई त्यही मायाको लेभलमा मात्रै सम्झिन्छ। प्रभु तपाईँ बिना मेरो कोही छैन, म त सकेँ प्रभु, नासी हेर्नुहोस् त मेरो खुट्टामा हिरो लागेको। मायाको त्यो स्तरमा मात्रै छ हाम्रो जिन्दगी। सुन्नुहोस् है, प्रभुसँग बात मार्ने पनि त्यस्तै मात्रै छ। प्रभुसँग मायाको गहिरो गफ छैन। प्रभुसँग गहिरो गफ के गर्नुहुन्छ तपाईँले? हजुर गहिरो कुरा के गर्नुहुन्छ? छैन। आई लभ यु जिजस, सक्यो। वाट मोर देन द्याट? छैन। आई लभ यु जिजस भनेर कतिजना त प्रभुसँग बस्दैन पनि, दैलोबाट त्यति भनिसकेको मात्रै हुन्छ। सङ्गतिमा आराधनामा पनि साट्टै दैलो खोले आई लभ यु जिजस, साट्टै दैलो बन्द गरेर टाप। प्रभुले आइज न भित्र मसँग बस्न भन्नु चाहनुहुन्छ नि। क्रिस्चियनहरू बसे त के र, भित्र बस्यो फेरि प्रभुले क्वेसनहरू सोध्नु थाल्यो भने अन्त सबै भित्रको आन्द्राभुँडी सबै निस्किन्छ त मेरो त। हजुर भित्रको सबै काँचुली फेरिन्जेलसँग मेरो सबै भित्रको निस्क्यो भने त कसरी बस्नु प्रभुसँग? बरु आई लभ यु भन्, भाग केटा। आई लभ यु भन्, बाटो लाग। हाम्रो प्रभुसँग पनि सम्बन्ध पनि त्यस्तै छ। त्यो गहिरो मेच्योर लभ, त्यो मायाको परिपक्वतामा, मायाको परिपक्वता है। बिहा भइसकेपछि मायाको परिपक्वता आउँछ नि। के कसो हो पास्टर बाबु? हजुर बिहा भइसकेपछि मायाको परिपक्वता आउँछ नि, हो कि होइन? हजुर कोही कोही बेला त झमक्कै हुन्छ नि। है पास्टर बाबु, अहिले छोडेर गइदिउँ कि क्या हो? म अहिले छोडेर गइदिन्छु म। साँच्ची होला कि मलाई रिस नउठाउ है बेसी। हो कि पास्टर नियामा? त्यो मान्छेलाई छोडेर नि म त एक कुनामा गएर बस्नु पाए त कति राम्रो हुन्थ्यो नि। हजुर एकछिन बादमा चिया खाने सोधै गरेँ। त्यो चाहिँ परिपक्व माया हो नि। मायाको त्यो परिपक्वतामा नि मन दुखाउनु पाउँछ, तर मेनली हुन्छ मन दुखाइ पनि। परिपक्व मन दुखाइ हुन्छ। दाउदले पनि बाइबलमा हामीले भजन सङ्ग्रहमा हेऱ्यो भने दाउदले पनि प्रभुलाई थुप्रो प्रश्न सोधेको छ। के हो प्रभु, आमा सबै शत्रुले त मलाई घेरेर सकिसक्यो त। क्या हो, म त खत्तम भइसक्यो त। उत्तर आउँदैन तपाईँबाट? क्या हो, म त यहाँ त सास फेर्नु नसकिरहेको, पानी यहाँ आइसक्यो त। म त सकिसक्यो त, मर्नु आँटिसक्यो त, आउँदैन। खै चुपचाप किन बस्नु भएको हो तपाईँ? दाउदको भजन सङ्ग्रह पढ्नुहोस् न। तर फेरि भजन सङ्ग्रह लेख्दै गएर हरेक अध्यायको तल पुगेर दाउदले भन्छ, तर पनि म परमप्रभुलाई धन्यवाद दिन्छु। मेरो आश्रय चाहिँ परमप्रभुबाट आउँछ। मेरो भरोसा चाहिँ तपाईँमा छ। तपाईँमा नै म ढुक्क भएर मेरो प्रभुलाई कहिले गर्नुहुने म्यानली लभ? कहिले चाहिँ परिपक्व माया लिएर प्रभुको अगाडि आउनुहुने? हजुर अलिकति केही प्रभुले केही भन्नु हुँदैन, ठुस्से ठुस्केर आमा चर्चमै छैन, हरायो त्यो मान्छे। बाइबल पनि चर्चमै छोडेर गएको। बाइबल लिनु त परे जस मान्छे नै आउँदैन। पास्टरले अगाडिबाट यसो नाम हेरेर घर घरमा बाइबल पुर्याइदिनुपर्छ। हेर यहाँ बाइबल छोडेर गएछ। हजुर अन्त
बन्दुक छोडेर जङ्गल पस्ने शिकारीहरू फर्स्ट टाइम देखिँदैछ हाम्रो चर्चहरूभित्र। हजुर बाइबल चर्चमै छैन, कहाँ गयो। म जहिले पनि भन्छु, रुन्चे क्रिस्चियनहरूले स्वर्गको राज्य हासिल गर्दैन, पिन्चे क्रिस्चियनहरूले नि स्वर्गको राज्य हासिल गर्दैन। स्वर्गको राज्य नि पिन्चेहरूको लागि होइन, पिन्चेहरूको लागि होइन। अघि के अरे हाम्रो भक्त भाइले वर्शिप लिड गर्दै थियो, आमा रङ्गी र चङ्गी चाहिँदैन, आमा गीत त गाउनु भयो त। तेरिका हजुर कसले बनाउनु भएको गीत थाहा छैन मलाई। रङ्गी र चङ्गी चाहिँदैन, साँच्ची चाहिँदैन हजुर, साँच्ची चाहिँदैन कि जिस्केर भन्नुभएको प्रभुलाई हजुर? साँच्चै नै भनेको हो नि त। तपाईँले 2-3 वर्षसम्म तपाईँलाई लुगा किन्ने पैसा दिनु भएन भने त्यही एउटै सर्ट लगाएर एउटै प्यान्ट लगाएर चर्च जानु पर्यो भने 4 वर्ष कुनी त चाहिँदैन। त्यसमा ओके छु म। अब 18-19 वर्ष त अब फाटेको हाफपेन्टमा हिँड्ने। कति दामी मजाको कुरा। यो चाहिँ गीत होइन, यो चाहिँ खास गरी नि हामीले यो मेच्योरिटीमा ल्याउनुपर्छ। त्यो ठाउँमा नि प्रेमको परिपक्वतामा ल्याउनुपर्छ, मायाको परिपक्वतामा आउनुपर्छ। सुन्नुहोस् है, अनि जहिले पनि नि म्याच्योर माया भने चाहिँ गाला मुसारी रहने होइन। हामीले प्रभु येशू ख्रीष्टको बारेमा नि गड इज लभ भन्ने कुरालाई नि हामीले कस्तो प्रकारले बुझ्यौँ थाहा छैन मलाई, तर मलाई लाग्छ त्यो रङ थियोलोजी, गलत प्रकारले हामीले परमेश्वरको प्रेमलाई बुझेका छौँ। प्रभु येशू कस्तो हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको माया कस्तो छ, प्रभु येशू ख्रीष्टको माया चाहिँ कस्तो छ होला, खास तपाईँले मैले अनुभव गरेँ उहाँको माया कस्तो होला। हजुर तपाईँहरू आमा बाउ हुनुहुन्छ नि, तपाईँको आमा बाउले छोराछोरीलाई किन बाटोमा हिँड्नु दिनुभएको, किन घरभित्र हिँड्नु दिनुभएको? यति धेरै माया भएको त बोकेरै हिँडेको हुन्थ्यो त हजुर। भुइँमा खुट्टा पनि राख्नु नदिकन बोकेरै हिँडेकै हजुर। हात चार्यो, लोग्ने थाकेपछि स्वास्नीलाई लु त बोका भन्यो, फेरि स्वास्नीले बोकेकै बोइ, फेरि स्वास्नी थाक्यो, लु त लोग्नेलाई लु त बोका भन्यो, अनि राति सुत्ने बेला चाहिँ ओछ्याना फेरि तेर्साइदियो, फेरि भोलि बिहान हुने बित्तिकै फेरि लोग्नेले बोकेकै, बाउले बोकेकै, फेरि आमालाई फेरि लु थाके अब म आमा तिमी बोका भने आमाले बोकेको, नानी चाहिँ 18 वर्ष पुगिसक्यो, बाउले बोकेको बेला फेरि आमा तिमी बोका लु, अब आमाले बोकेकै फेरि कस्तो हुन्छ नानी? हजुर 20-24 वर्ष पुगिसक्यो, आमा र बाउ हानथाप गर्दै नानी बोकिरहेछ। अब भुइँमा हिँड्नु दियो भने त अन्त लड्छ नि त हो, अन्त लड्यो भने निधार काट्यो भने अब होस् हामी नानीलाई त्यो हिँड्नु दिँदैन, 18 वर्ष पुगिसक्यो हामी त बोकेरै हिँड्छौँ। तपाईँको नानी जोकर हुन्छ हजुर, तपाईँको नानी जोकर हुन्छ। 18 वर्ष पुगिसक्यो, तपाईँले हगिस लगाइदिँदै प्याम्पर्स लगाइदिँदै आमा बाउले घरिघरि पालै त्यो छोरालाई बोक्दै हिँड्दैछ भने नि तपाईँको नानी चाहिँ जोकर हुन्छ। तर जब नानीको समय आउँछ, नानी जब हुर्किन्छ 2 वर्ष 2.5 वर्ष जब पुग्छ, नानी जब हुर्किन्छ तपाईँले नानीलाई छोडिदिनुहुन्छ। त्यसको मतलब तपाईँले माया गरेन होइन नि, त्यसको मतलब तपाईँले त्यो नानीलाई वास्तै नगरेको होइन नि, तपाईँले जानिकन त्यो नानीलाई भुइँमा छोडिदिनुहुन्छ ताकि तपाईँ चाहनुहुन्छ मेरो नानी बामे सर्नु थालोस्। अलिक ठुलो हुन्छ
त्यो नानीलाई तपाईँले जानिकन उठाएर ताते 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 भन्नुहुन्छ। नानी ब्लङ्गै लड्छ, फेरि तपाईँले उठाएर त्यो नानीलाई के गर्नुहुन्छ? ताते, फेरि लड्छ, निधार काट्छ होला, खुट्टा काटी पठाउँछ, सिँढीबाट पक्ला कुक्लुक लड्छ, फेरि तपाईँले उठाइकन भन्नुहुन्छ ताते। मण्डली नि अब परमेश्वरको त्यो प्रेममा नि अब माथि चढ्ने समय भयो। त्यसको मतलब परमेश्वरले मण्डलीलाई माया नगर्नु भएको होइन, परमेश्वरले तपाईँलाई प्रेम नगर्नु भएको होइन है। सुन्नुहोस्, तपाईँलाई नै परमेश्वरले टफ बनाउँदै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले बलियो बनाउँदै हुनुहुन्छ, बलियो बनाउँदै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले नि आफै हिँड्ने बनाउँदै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले नि परमेश्वरसँगै टेबलमा बसेर ठुलो ठुलो कुरा गर्ने छोराहरू परमेश्वरले बनाउँदै हुनुहुन्छ। तपाईँलाई नि परमेश्वरले उहाँसँगै बसेर भोज खाने बनाउँदै हुनुहुन्छ, उहाँसँगै बसेर उहाँको गहिरो कुराहरू, रहस्यका कुराहरू बुझ्ने अनि बात मार्ने बनाउन चाहँदै हुनुहुन्छ। त्यो छोराछोरी चाहिँ जब हुर्केर बुवाको टेबल वरिपरि बसेर चाहिँ परमेश्वरको महिमाका कुराहरू बुझ्नु थाल्छ नि, त्यो परिवार चाहिँ शक्तिशाली हुन्छ, त्यो परिवारमा चाहिँ महिमाका कुराहरू देखा पर्छ, त्यो परिवारमा चाहिँ शक्तिका कुराहरू देखा पर्छ। अनि परमेश्वर चाहनुहुन्छ उहाँको मण्डली पनि हुर्केको, परमेश्वर चाहनुहुन्छ उहाँको छोराछोरी पनि हुर्केको। अनि प्रभुको दुलहीले पनि अब चाउरी नपरेको अनि दाग नलागेको अवस्थामा अब दुलही प्रवेश गर्नुपर्छ। मेरो भिडियो तपाईँले कतिजना हेर्नुभयो थाहा छैन, तर त्यो भिडियोमा मैले भनेको थिएँ परमेश्वरले नि मण्डलीलाई एउटा सीमित समयको झ्याल दिनु भएको छ, विन्डो अफ अपर्च्युनिटी। अनि त्यो झ्याल चाहिँ अब छिट्टो गरेर बन्द हुन्छ, मलाई थाहा छैन कति वर्षसम्म हो, तर परमेश्वरले मण्डलीलाई चाहिँ नि तयार हुने समय दिँदै हुनुहुन्छ। घर घर परिवार परिवारलाई परमेश्वरले तयार हुने समय दिँदै हुनुहुन्छ, घर घर परिवार परिवारलाई परमेश्वरले नि उहाँको स्वरूपमा परिवर्तन हुने, उहाँको कदमा हुर्किने समय दिँदै हुनुहुन्छ। अनि यो समय चाहिँ तपाईँ अनि म चाहिँ अब तयार हुने समय हो। क्षमा दिनु छ, क्षमा दिनुहोस्, फर्गेट इट, बिर्सिदिनुहोस्, पास्टर बाबुको लागि प्रार्थना गर्न थाल्नुहोस्, पास्टर बाबुले विश्वासीलाई क्षमा दिनु छ, क्षमा दिनुहोस्, क्षमा दिनुहोस्। किनभने नि यहोशूले भनेको छ तिमीहरू के गर्छौ मलाई थाहा छैन, तिमीहरू कुन बाटोमा हिँड्छौ त्यो पनि मलाई थाहा छैन, तर म अनि मेरो घरानाले हामी चाहिँ परमेश्वरको सेवा नै गर्छौँ। म अनि मेरो घराना हामी चाहिँ परमेश्वरको आज्ञा नै पालन गर्छौँ। अरूले के गर्छ मलाई थाहा छैन, तर म अनि मेरो घरानाले चाहिँ यीशुलाई माया नै गरिबस्नेछौँ। म अनि मेरो घरानाले चाहिँ यीशुको कुराहरू हामी अझै नै ग्रहण नै गरिरहेको छौँ, यीशुलाई पछ्याइरहन्छौँ। डजन्ट म्याटर अर्को व्यक्तिले क्षमा दियोस् कि नदियोस्, तर तपाईँ चाहिँ दाग रहित हुनु खाँचो छ, तपाईँ चाहिँ चौरी नपरेको हुनु। अनि यो दिनमा नि परमेश्वरको आगमन, प्रभु यीशुको आगमन नजिक हुँदा नि उहाँले दागहरू हटाउँदै हुनुहुन्छ। इभन पास्टको दागहरू, विगतको दागहरू। पोहोरको साल परमेश्वरको एउटा शक्तिशाली दास डाक्टर निवाल जोन्सनलाई परमेश्वरले उठाइ लानु भयो, निवाल जोन्सन खस्नु भयो। पोहोरको साल होइन, यो सालको सुरुमा परमेश्वरको महादास निवाल जोन्सनलाई परमेश्वरले उठाइ लानु भयो। अनि म पोहोरको सालको मैले उहाँको एउटा टेस्टमनी सुन्दै थिएँ, परमेश्वरले उहाँको छोरालाई लानुभन्दा अगाडि उहाँलाई थाहा थियो होला सायद परमेश्वरले अब मलाई लाँदै हुनुहुन्छ। अनि उहाँको हृदयमा चाहिँ नि परमेश्वरप्रति एउटा कुरा चाहिँ कता कता मन दुखेको थियो अरे। सुन्नुहोस्, उहाँले भन्नु त भएन परमेश्वरलाई, तर पनि कता कता एउटा कुरा चाहिँ उहाँकोमा एउटा प्रश्न भनौँ न, एउटा प्रश्न थियो अरे। अनि त्यो प्रश्न चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँ 17 वर्षको हुँदाखेरि, 17 इयर्स 17 17 वर्षको हुँदाखेरि चाहिँ उहाँको आमाको मृत्यु भएको रहेछ। उसको जीवनको त्यो समयमा उसले बाउलाई केही पनि भन्नु सक्थेन अरे, आमालाई चाहिँ सबै कुरो भन्थ्यो रहेछ, आमासँग चाहिँ एकदमै नजिक थियो रहेछ उहाँ। अनि 17 वर्षको त्यो टिनेजमा, त्यो किशोर अवस्थामा चाहिँ आमा नहुइदिँदा चाहिँ उसको मनमा यति डरलाग्दो चोट लागेर उहाँको मनमा यति डरलाग्दो गहिरो घाउ लागेछ। अनि आमा पनि सेवकाई नै गर्ने मान्छे,
अनि त्यस बेला चाहिँ 17 वर्षको उमेरमा उसले प्रभुसँग प्रश्न गरेको छ, प्रभु तपाईँले मेरै आमालाई चाहिँ किन उठाउनु भयो? तपाईँले मेरै आमालाई किन उठाउनु? वाइ डिड यु टेक माई मदर? मेरो जीवनको यो अवस्थामा मलाई मेरो आमाको खाँचो छ भनेर तपाईँलाई थाहा थियो त? मेरो हरेक कुरा म मेरो आमालाई सोध्छु, मेरो लुगाहरू कहाँ राखिदिनु भएको छ भनेर पनि मेरो आमालाई सोध्छु, अनि यो अवस्थामा तपाईँले मेरो आमालाई लिएर जाँदाखेरि मलाई चाहिँ कस्तो भयो भनेर उहाँले प्रश्न सोध्नु भएको रहेछ। तर वर्ष बित्यो, अब उहाँ धेरै वर्ष भयो है, 70 वर्ष पनि नागे उहाँले झन्डै 80 वर्ष पनि नाग्नु भयो। अनि पोहोरको साल प्रभुले उहाँलाई स्वर्गमा लिएर जानुभएको छ। नमरिकन है, सुन्नुहोस्, प्रभुले उहाँलाई स्वर्गमा लिएर जानुभयो। अनि स्वर्गमा लिएर गएर प्रभुले भन्नुभयो, आज म तँलाई एकजना व्यक्तिसँग भेटाउँछु। अनि उहाँले भन्नुहुन्छ, प्रभु को? प्रभु हिँड्न मसँग भन्नुभएको छ। अनि प्रभुले लगेर चाहिँ एउटा यस्तो ठाउँमा लिएर जानुभयो अरे, एउटा बेन्च लामो बेन्च जस्तो थियो अरे। अनि त्यो ठाउँमा उहाँलाई भेट भनेर प्रभुले भन्नुभयो अरे। अनि भरे त उहाँ बेन्चीमा मान्छे चाहिँ उता फर्केर बसिराखेको रहेछ। अनि छेउमा गएर सट्टै हेरेको त उहाँको आमा रहेछ अरे। आमा रहेछ अरे, सुन्नुहोस् है, आफ्नो आमालाई स्वर्गमा भेटेछन्। अनि आमाले हेरेर सट्टै हेरे, आमा छोरा अङ्गालो मारे अरे। अनि आमाले छोरालाई भनेछ, तसँग मेरो एउटा बात मार्नु छ भनेर। अनि छोराले भन्छ, भन्नुहोस्। अनि आमाले भन्छ, त्यो 17 वर्षको उमेरको हुँदाखेरि मेरो मृत्यु भएको, मलाई प्रभुले यहाँ बोलाउनु भयो। त्यस दिनदेखि तेरो जीवन एउटा चोट छ, एउटा टाटा छ। अनि त्यसको कुरा म त तँसँग गर्नुको लागि आएको। अनि डाक्टर निवाल जोन्सनले भनेको हो, मैले प्रभुसँग मन दुखाएको थिएँ त्यति बेला, मलाई चोट लागेको थियो, किनभने मेरो जीवनको त्यो उमेरको त्यो अवस्थामा चाहिँ तपाईँ छोडेर मलाई आउनुभयो। तपाईँ सेवाकाईमा हुनुहुन्थ्यो। अनि उहाँको आमा चाहिँ फेरि सिओज हिलिङ मिनिस्ट्रीमा रहेछ। फेरि चङ्गाईको छ, यति धेरै मान्छेहरू उहाँको आमाको प्रार्थनाले चाहिँ जाति भएको। तपाईँको प्रार्थनाले 1000 जना जाति भयो, तर तपाईँ आफै चाहिँ कसरी बिमारीले मर्नुभयो? किन चाहिँ मर्नुभयो? अनि आमाले भन्नुभएको छ, छोरा सुन, जब म बिमार भए एक दिन प्रभु मलाई भेट्न आउनुभयो। अनि प्रभु भेट्न आउनु भएपछि प्रभुले मलाई एउटा प्रश्न सोध्नु भयो। प्रभुले भन्नुभयो, तँलाई म 2टा कुरा रोज्नु दिन्छु। एउटा कुरो, म तेरो बिमार निको पार्न सक्छु। तेरो बिमार निको पारेर म तँलाई यही संसारमा राख्न सक्छु। I can do that. अनि अर्को कुरो, 2 नम्बरको कुरो, म तँलाई लिएर जान्छु, मेरो सिंहासनको अगाडि म तँलाई राख्छु, अनि तेरो छोराको लागि अर्ज बिन्ती गर्ने बनाउँछु। स्वर्गमा बसेर मेरो अगाडि चाहिँ तैँले त्यो छोराको लागि अर्ज बिन्ती गर्न पाउँछस्। इन्टरसेसर त हुनु पाउँछस्। के रोज्छस् भनेर जब प्रभुले मलाई सोध्नु भयो, मैले दोस्रो कुरा रोजेँ। अनि प्रभुले मलाई उठाइलाग्नु। अनि त्यस दिनदेखि यहाँ आजको दिनसम्म परमेश्वरको सिंहासन अगाडि मैले उभिएर तेरो लागि प्रार्थना गरिदिएको छु। जसै आमाले त्यो भन्नुभयो नि, जसै आमाले त्यो घटना डाक्टर निवाल जोन्सनलाई भन्नुभयो, उहाँको 17 वर्षको उमेरदेखि बोकेर आएको चोटको त्यो दाग्ने त्यो टाटा यस्तो प्रकारले जाति भएर गयो। उहाँले भन्नुहुन्छ, मेरोमा शब्द थिएन, मैले गरेको प्रश्नको मैले त्यस दिन उत्तर पाएँ। प्रभुले मलाई निको पार्नु भयो।
मेरो विगतको घाउहरूबाट प्रभुले मलाई निको पार्नु भयो। मेरो विगतको चोटबाट प्रभुले मलाई निको पार्नु भयो। मेरो विगतको प्रश्नहरूबाट प्रभुले मलाई निको पार्नु भयो। God healed me। अनि पोहोरको साल जब उहाँको जीवनमा त्यो घाउलाई निको पारिसक्नु भयो, प्रभुले उहाँलाई पनि उठाएर लानुभयो। म तपाईँलाई किन भन्दैछु, साउरे नपरेको अनि दाग नलागेको मण्डली, प्रभु चाहिँ यस्तो मण्डली खोजेर आउँदै हुनुहुन्छ जुन मण्डलीमा नि, जुन विश्वासीमा, जुन उहाँको दुलहीमा नि विगतको टाटाहरू पनि छैन। के तपाईँ त्यो दुलही हुनु चाहनुहुन्छ? विगतको घाउहरू सबै यसोले निको पारिदिएको दुलही तपाईँ बनिन चाहनुहुन्छ? विगतको पेन, तपाईँको जीवनमा बसेको यस्तो ठाउँहरू छ तपाईँको हृदयमा, जुन ठाउँको घाउहरू चाहिँ निको भएको छैन होला सायद। प्रकाशित वाक्य 19:7 भन्छ, दुलहीले आफैलाई तयार पारेकी छे। हेर, उहाँको विवाहको भोज लाग्दैछ अनि दुलहीले चाहिँ आफैलाई तयार पारिसकेको छ। प्रभु येशू ख्रीष्टको भोज लाग्न आँटेको छ। प्रभु येशू ख्रीष्टको आगमन हुन लागेको छ। अनि यो समयको दायराभित्र उहाँको दुलही तयार हुने दिनहरू हामी छौँ। यो समयको यो अवधिभित्र तपाईँ अनि म चाहिँ यीशुको लागि सजिने दिनहरूमा हामी छौँ। अनि सजिने कुरा चाहिँ बाहिरबाट हुँदैन, सजावट चाहिँ भित्रबाट सुरु हुन्छ। सजावट चाहिँ तपाईँ अनि मेरो हृदयबाट सुरु हुन्छ। तपाईँ अनि मेरो घरबाट सजावट सुरु हुँदैन। बाहिरको रङ्गी चङ्गी देखावट, तपाईँको चर्च, म परमेश्वरलाई धन्यवाद दिन्छु, राम्रो राम्रो चर्चहरू पनि बन्द भए। मान्छेले सोचेको थियो यो चर्च देखाएर स्वर्ग जान पाइन्छ कि भनेर, तर परमेश्वर ज्ञानी हुनुहुन्छ, चर्चहरू बन्द गरिदिनु भयो ताकि तपाईँ अनि मेरो जीवन चाहिँ, हृदय चाहिँ यो दिनमा हामी सिँगार्न सकौँ। तपाईँ अनि मेरो जीवन चाहिँ यो दिनमा हामी सिँगार्न सकौँ। तपाईँ अनि मेरो घाउहरू चाहिँ निको हुन सकेको होस्। तपाईँ अनि मेरो टाटाहरू निको हुन सकेको होस्। चाहे घमण्ड बोकेर स्वर्ग जाँदैन, घमण्ड चाहिँ प्रभुको दुलहीको चरित्रमा छैन। प्रभु येशू ख्रीष्टको दुलही चाहिँ नि घमण्डी दुलही हुँदै होइन। प्रभु येशू ख्रीष्टको दुलही चाहिँ नि आरिस बोक्ने दुलही हुँदै होइन। प्रभुको दुलही चाहिँ नि इख राख्ने दुलही हुँदै होइन। इख राख्ने मान्छे चाहिँ स्वर्ग जाँदैन। इख राख्ने मान्छे नर्कमा जान्छ। घमण्डी मान्छे नर्कमा जान्छ। डराउनेहरू नर्कमा जान्छ। कुनै मात्रामा तपाईँलाई किन डर नलागेको होस्। कतिजनालाई डर लाग्छ मेरो सेवकाई पो खोसिदिन्छ कि भनेर, डराउनेहरू नर्कमा जान्छ। प्रभुले दिनुभएको सेवकाई हो भने कुनै व्यक्तिले तपाईँको सेवकाई खोज्नु सक्दैन। प्रभुले जुन दिन दाउदलाई नि शिरमा मुकुट लगाइदिनु भयो, राजा अभिषेक गर्नुभयो, यो चाहिँ इजरायलको राजा हुन्छ भनिकन साउलले हजारौं पल्ट उसलाई भाला हिर्काउँदा पनि नि दाउदको मुकुट कसैले पनि खोज्नु सकेन। यदि परमेश्वरले तपाईँलाई सेवकाई दिनुभएको हो भने तपाईँको सेवकाई कसैले खोज्नु सक्दैन। शैतानले जिरोमा पुर्याइदिएला, तर जिरोबाट फेरि तपाईँ यसैको ठुट्टाबाट तपाईँ कोपिला फेरि एउटा मुना पलाउनुहुन्छ। यसैको ठुट्टाबाट मुना पलाए नि, ठुट्टा काटिसकेको थियो मान्छेले। ठुट्टाबाट के हुन्छ? रुख ढलिसकेको थियो। मान्छेहरूले सोचे कि केही पनि हुँदैन, अब यो रुख त बुढो भयो, मर्यो अब यो रुख। यसैको ठुट्टाबाट परमेश्वरले मुना पलाए। डर बोकेर नजिनुहोस्। मेरो सेवकाई के हुन्छ? सेवकाई त प्रभुको, मान्छेको। हामी प्रभुको सेवा गर्छौँ। म जहिले पनि बप्तिस्मा दिने युहन्नाको घटना भन्छु, सेवकाईको बारेमा कुरा गर्दै जाँदै। मलाई साह्रो छुन्छ बप्तिस्मा दिने युहन्नाको घटनाले चाहिँ, किनभने उहाँ एकदमै मैले जीवनमा एउटा मैले आदर्श भेटाएको व्यक्ति बप्तिस्मा दिने युहन्ना। भेरी पावरफुल म्यान, शक्तिशाली व्यक्ति बप्तिस्मा दिने युहन्ना।
यहुदिया, सामरिया, यता के अरे यरुसलेमबाट इजरायलका विभिन्न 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 प्रान्तहरूबाट हजारौं हजार मान्छेहरू चाहिँ बप्तिस्मा दिने यूहन्नालाई सुन्नको निम्ति, उबाट सेवाकाई पाउनको निम्ति, भेट्नको निम्ति आउँथे। यहुदियाको त्यो उजाड डाँडाहरूमा, त्यो पाखाहरूमा चाहिँ नि धुइरा मान्छेहरू हुन्थे। म त्यो ठाउँमा गएको छु इजरायलमा, अनि इजरायल जर्डन भन्ने जुन चाहिँ देश छ, त्यो दुईटा देशको बिचमा यर्दन नदी बग्छ। यर्दन नदीको बगरमा चाहिँ उसको सेवाकाई थियो। एउटा ठुलो सम्य परेको एउटा मरुभूमि जस्तो ठाउँ छ। अनि त्यो ठाउँमा चाहिँ बप्तिस्मा दिने यूहन्नाको सेवाकाई थियो। अनि बप्तिस्मा दिने यूहन्नाले 5,000 6,000 मान्छेहरू उसको सेवाकाईमा भेट्नको निम्ति, बप्तिस्मा लिनको निम्ति आउँथे। He had a very successful ministry. यति डरलाग्दो प्रकारले उसको सेवाकाई चलिराखेको थियो। दामी हुँदै थियो सेवाकाई। तर एक दिन उसको सेवाकाईको बाटो भइकन प्रभु येशू ख्रीष्ट आउनुभयो। जसै उहाँले प्रभु येशू ख्रीष्टलाई देख्नुभयो, बप्तिस्मा दिने यूहन्नाले प्रभु येशू ख्रीष्टलाई देख्ने बित्तिकै उसले के भन्छ? हेर संसारको पाप उठाइ लैजाने थोमा। फेरि भोलिपल्ट पनि प्रभु आउनुहुन्छ। भोलिपल्ट उसले भन्छ, हेर संसारको पाप उठाइ लैजाने थोमा। अनि प्रभु येशू ख्रीष्टलाई देखाइकन भन्छ, हेर संसारको पाप उठाइ लैजाने थोमा। इट इज भेरी डेन्जरस when you point Jesus to people. मान्छेलाई जब तपाईले येशू देखाउन थाल्नुहुन्छ नि, तपाई रित्तो बनिनु थाल्नुहुन्छ। मान्छेलाई जब तपाईलाई येशू देखाउन थाल्नुहुन्छ नि, तपाईको सेवकहरू सुक्छ। मान्छेलाई जब तपाईले साँचो येशू देखाउन थाल्नुहुन्छ नि, तपाईको सेवकहरू खोस्किनु थाल्छ। इट इज भेरी डेन्जरस। बप्तिस्मा दिने यूहन्नाले नि मान्छेलाई येशू नदेखाएको भने उसको सेवकाई चलि नै रहन्थ्यो। जसले उसले मान्छेलाई भने संसारको पाप उठाइ लैजाने थुमा लाएर, बाइबलले भन्छ उसका चेलाहरू उसलाई छोडेर येशूलाई पछ्याउन थाले। अनि बाइबलले साह्रो मिठो कुरा गरेको छ। अलिकति माथि चाहिँ प्रभुले बप्तिस्मा दिनुहुन्थ्यो, प्रभुका चेलाहरू दिन्थे। अनि अलिक तल चाहिँ बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिन्थे। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै बप्तिस्मा दिने यूहन्नाको सेवकाई चाहिँ सुक्दै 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 गयो। मान्छेहरू आउनु छोडे। तर प्रभु अनि उहाँको चेलाहरूको सेवकाई चाहिँ बढ्दै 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 गयो। बप्तिस्मा दिने यूहन्नाले कुनै समय प्रार्थना गरेका थिए, उहाँ चाहिँ बढ्नु अनि घरमा खान्छ छ। अनि प्रभु उसको प्रार्थनाको उत्तर सुन्नु भयो। प्रभुका कुरा बढ्दै गए, बप्तिस्मा दिने यूहन्नाका कुरा घट्दै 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 गए। जब बप्तिस्मा दिने यूहन्ना मरे नि, उसको शिर काटिएर मारियो। उसको 4-5 जना चेलाहरू बाहेक कोही पनि थिएन उसको मलामीमा। प्रभु येशूले भन्नुभयो, स्त्रीबाट जन्मिएकोहरूमा यो मान्छे जस्तो महान मैले देखेको छैन। What a compliment. पछाडि प्रभुले नि ढाप लाउँदै भन्नुभयो, स्त्रीहरूमा जन्मेकोहरूमा। येशू प्रभुले जब तपाईँ देखाउन थाल्छौँ नि, सायद तपाईँ मैले सिकाएको मान्छेहरू हामीभन्दा अगाडि दौडन्छ होला। That's good. That's good. साधुजीले अस्तिको दिन मसँग हामीसँग एउटा कुरा गर्दै हुनुहुन्थ्यो। उहाँ अमेरिकामा जानुभयो। अनि अमेरिकामा गएर उहाँ यता क्यालिफोर्नियाको ल्याङ्कास्टरमा, यताको यो ल्याङ्कास्टर नै फेरि क्यालिफोर्नियाको ल्याङ्कास्टरमा उहाँ एउटा विश्वासीको घरमा बस्नुहुन्छ। अनि लोग्ने स्वास्नी यति धेरै दानी, यति धेरै दानी, प्रभुको लागि जे पनि गर्ने, प्रभुको लागि सर्वस्व रित्याउने मान्छे, प्रभुको लागि भयभरको सबै कुरो दिने। अनि साधुजीले हेर्नुभयो अरे उहाँको घरको कार्पेट पनि सबै फाटेको रहेछ अरे, उहाँको सोफाहरू सबै यस्तो बङबङ भत्किसकेको सोफाहरू, अनि यस्तो सोफाहरू ठाउँै छैन। अनि साधुजीलाई चाहिँ प्रभुले 40 दिन फास्टिङ बस भनेर लानु भएको रहेछ।
अनि त्यो घरमा अब बस्नु भयो। अनि 1 हप्ता जस्तो भएको बेलामा लन्च भएको थियो र लन्चको समयमा उहाँको छोरी आउनु भएको थियो, मान्छेको छोरी। अनि मान्छेको छोरी आइकन आमालाई भनेछ, आमा यहाँ $2000 छ, यो $2000 लानुहोस्, तपाईँले कार्पेट किन्नुहोस्। घरमा मान्छेहरू आउँछ, प्रभुको जनहरू आउँछ, सेवकाई हुन्छ, अनि हाम्रो कार्पेट देखेर मान्छे हाँस्छ भनेर छोरीले $2000 दियो रे, $2000 दियो रे पैसा। अनि आमा बाउले त्यो पैसा राखेर हुन्छ। लन्च खाँदै हुनुहुन्थ्यो रहेछ। लन्च खाँदै गर्दा रोमानियाबाट फोन आयो रे। रोमानियाबाट फोन आयो जहाँ चाहिँ उहाँहरूले सेवाकाई गर्दै थियो रहेछ। अनि रोमानियाबाट फोन आएर साधुजीले अब कुरामा अलिकति बुझेको जस्तो छनक काट्नु भयो कि उनीहरूले जुन सेवाकाईलाई सघाउँदै थियो, जुन बिल्डिङ बनाउँदै थियो, त्यो बिल्डिङ बनियो भनेर सोध्नु भयो अरे। अनि त्यो कुराहरू गर्दै जाँदाखेरि चाहिँ बिस्तारै बुझेछ कि त्यो बिल्डिङ बनिएको छैन। अनि छाना बनाउनु पर्छ, छानाको लागि चाहिँ $2000 लाग्छ भनेर उहाँबाट खबर आयो। खाना खाँदैछ दुईजना। अनि एकछिनमा लोग्नेले सोधेर, हनी, अमेरिकामा हनी भन्छ नि है, तपाईँ कतिजना सिक्नु भयो हनी भन्नु? हजुर सिक्नु भएको छैन भन्नुहोस् है हनी। हजुर हनी, हामीलाई कार्पेटको दरकार छ भनेर सोध्नु भयो अरे। कार्पेटको त्यस्तो खाँचो छ हामीलाई? अनि स्वास्नीले भन्नु, खै मलाई त थाहा छैन, हामीलाई त्यस्तो दरकार छ जस्तो लाग्दैन, यही कार्पेट चल्छ भन्नु अरे। अन्त एकछिनमा लोग्ने स्वास्नी दुईजना टक्कै सल्लाह गरे अरे। अनि त्यो बेलुका साधुजीलाई भन्नुभएको थियो अरे, उनीहरूले बेलुका जाउँ बजारमा कार्पेट किनौँ भनेर भन्नुभएको थियो अरे। साधुजीले पनि हुन्छ भन्नुभएको थियो अरे। बेलुका 3 जना सँगै बजार गएर त्यो $2000 चाहिँ रोमानिया पठाइदियो अरे। म तपाईँलाई यो घटना किन भन्दैछु? कार्पेट किनेन उहाँले, तर त्यसको भोलिपल्ट लोग्ने स्वास्नी फेरि सेवाकाईमा जानु पर्यो। घर उहाँलाई छोडेर, साधुजीलाई छोडेर लोग्ने स्वास्नी चाहिँ जानुभयो। साधुजी एक्लै बस्नुभयो। अनि फास्टिङको प्रार्थनामा एक्लै बस्नुभयो। अनि प्रभुले स्वर्ग लानुभयो अरे। स्वर्ग लानु भएर प्रभुले एउटा बाटो सडकमा उहाँलाई लिएर जाँदै हुनुहुन्थ्यो। विभिन्न प्रकारको मान्छेहरूको घर बनिएको रहेछ अरे, घरहरू। अनि त्यो रोडको अन्तमा अचम्म प्रकारको विचित्र प्रकारको घर रहेछ अरे। अनि प्रभुले भने, त्यो घर हेर त, त्यो घर हेरेको सबै हिरा मोती मुङ्गाले यत्रो ठुल्ठुलो स्ल्याब जस्तो बहुमूल्य पत्थरहरू, इटा होइन, अरूको चाहिँ घर चाहिँ इटाहरूको बनाएको रहेछ अरे। तर त्यो घर चाहिँ नि प्रेसियस स्टोन्सहरूबाट, प्रेसियस स्टोन्स बहुमूल्य ढुङ्गाहरूबाट बनाइएको रहेछ अरे। अनि त्यो ढुङ्गाहरूमा यति ठुलो भन्नु हुँदै थियो, यति ठुलो त्यो एउटा रुबी रहेछ अरे, ब्लड रेड रुबी, यति दामी रुबी है, एकदम त्यो रुबीबाट नि यस्तो डरलाग्दो लाइट आउँदै गयो। अनि साथीले प्रभुलाई सोध्नु भएछ, यो रुबी चाहिँ के हो? अनि प्रभुले भन्नुभएछ, त्यो जुन घरमा बसेको छस् नि, तिनीहरूले रोमानियामा $2000 पठाइदिने हो, त्यसको रुबी हो। तिनीहरूले त्यता भेटी पठाइदिएको चाहिँ स्वर्गमा चाहिँ तिनीहरूले यो किनेको छ। तिमीहरूको निम्ति संसारमा धन नथुपार, जहाँ किरा लाग्छ, जहाँ चोर लाग्छ, जहाँ खिया लाग्छ, तिमीहरूको निम्ति स्वर्गमा धन थुपार, जहाँ चाहिँ किरा लाग्दैन, जहाँ चाहिँ खिया कहिले लाग्दैन, जहाँ चोरले छुनु पाउँदैन। तिमीले चाहिँ त्यस ठाउँको निम्ति तिमीले घर तयार गर। अनि साथीले भन्दै, त्यो ढुङ्गाहरू, त्यो बहुमूल्य ढुङ्गाहरूलाई जोड्ने, हामी चाहिँ यहाँ सिमेन्ट हाल्छौँ नि होइन, इँटाहरूको बिचमा हामी सिमेन्ट हाल्छौँ नि, त्यहाँ चाहिँ त्यो विभिन्न ढुङ्गाहरूलाई, त्यो ढुङ्गालाई जोड्ने चाहिँ नि प्रभु यीशु ख्रीष्टको रगत रहेछ अरे। प्रभु यीशु ख्रीष्टको रगतको सिमेन्ट बनिएर चाहिँ दुईटा ढुङ्गालाई त्यसरी जोडेर राखेको रहेछ अरे।
What an honor. तपाईँ हामी के गर्दैछौँ यो दिनमा? कहाँ धन थुपार्दैछौँ? हजुर, क्षणिक कुराहरूको लागि थुपार्दैछौँ कि अनन्तमा तपाईँ अनि मैले धन थुपार्दैछौँ? अनन्तमा धन थुपार्दैछौँ। बाइबलले भन्छ अन्तिम दिनमा सबै कुरा आगोबाट जाँचिन्छ। परमेश्वरले नै आगोबाट सबै कुरा जाँच्दै हुनुहुन्छ। तर तपाईँ अनि म, तपाईँ अनि मलाई प्रभुले यो कुरा भन्दै हुनुहुन्छ, सबै कुरा आगोबाट जाँचिँदा नि सुन चाँदीले बनाएका कुरा चाहिँ अझै निख्रिँदै अझै खारिँदै आउँछ। घाँस, पात, झ्यास, फुस, स्याउला, काठ त्यसरी बनाएका कुरा चाहिँ जलेर भस्म हुन्छ। सुन र चाँदी चाहिँ अनन्तको धनहरू हो। हजुर, दुलैले के गर्दैछ? आफूलाई तयार पार्दैछ। दुलैले आफूलाई तयार पार्दैछ। हामी चाहिँ तयार पारिने ठाउँहरूमा जाँदैछौँ। यीशु प्रभुले तपाईँको घरलाई निको बनाउन चाहनुहुन्छ। म यो कुरा गर्दै जाँदा नि एउटा यस्तो छोरी हुनुहुन्छ यहाँ, जुन छोरीको बाउको कारणले गर्दा तपाईँको जीवनमा गहिरो चोट लागेको छ। तर यस गरी एउटा स्वर्गदूतलाई तपाईँको अगाडि उभिएको देख्दैछु। अनि स्वर्गदूतले चाहिँ नि पिताको खास्टो लिएर तपाईँको अगाडि आएको छ। अनि त्यो खास्टो चाहिँ स्वर्गदूतले तपाईँलाई ओढाउन चाहँदै हुनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, यदि तैँले यो खास्टोलाई ओढिस् भने छोरी, त मेरो प्रेमको नदी सागरभित्र चाहिँ यस्तो प्रकारले डुब्छ सब, तँलाई म निको बनाउँछु। संसारको बुवाको मायाले तँलाई छुएन होला सायद। संसारको बुवाको माया भन्दाखेरि तैँले गलत कुराहरू बुझिस् होला। तर अब तैँले स्वर्गको पिताको प्रेमलाई चाख्नेछस्। स्वर्गको बुवाको प्रेमलाई तैँले चाख्नेछस्। तँले बुवाको माया कहिले पाउनु भएन होला सायद। आई सी द्याट। म यो गर्दै गर्दा नि, यो कुरा भन्दै गर्दा म तपाईँको अगाडि स्वर्गदूत उभिएको देख्दैछु। प्रभुले भन्दै हुनुहुन्छ, यो आवाज म सुन्दैछु, तैँले बुवाको माया कहिले पनि पाइनस्। तर अब तैँले यो कुरा चाहिँ अनुभव गर्नेछस्, स्वर्गमा हुनुहुने तेरो पिताले चाहिँ तँलाई कति धेरै माया गर्नुहुन्छ। तैँले लिटरली एक्सपिरियन्स गर्नेछस्। प्रभुले यो कुरा भन्नु, तैँले गाडी कुदाएर हिँड्दै गर्दा पनि नि तैँले त्यो मायाको त्यो अङ्गालोले चाहिँ च्याप्पै कसेर तँलाई अङ्गालो मारेको तैँले चाल पाउनेछस्। This is God's love. God is restoring His love in the church. प्रभुले चाहिँ मण्डलीमा नि उहाँको प्रेमको अङ्गालोलाई खोल्दै हुनुहुन्छ। मलाकी 4:6ले भन्छ, परमप्रभुको भयानक दिन आउनुभन्दा अगाडि उहाँले बुवाहरूको हृदय छोराछोरीमाथि, छोराछोरीको हृदय बुवामाथि फर्काउनुहुन्छ। प्रभु यीशु ख्रीष्टको आगमनको अगाडि नि मण्डलीले नि बुवाको जस्तो माया चाहिँ चाख्छ। मण्डलीले बुवाको प्रेमलाई चाख्छ अब। किनभने तपाईँ अनि म चाहिँ नि टुराटुरी जस्तै हिँड्दै थियौँ। तपाईँ अनि म चाहिँ नि टुराटुरी जस्तै बाँचिराखेका थियौँ। तपाईँ नि मेरो जीवनको चाहिँ नि लक्ष्य थिएन कसलाई सोध्ने, कसलाई भन्ने, के गर्ने, कसो गर्ने। जीवन चाहिँ लक्ष्यहीन अगाडि बढिराखेको थियो। प्रभुले भन्नुहुन्छ, मलाई सोध, मलाई पुकार, म तँलाई जवाब दिनेछु। अनि तैँले नजानेका गहिरा कुराहरू म तँलाई बताउनेछु। ओ मलाई पुकार मेरो छोरा, ओ मलाई पुकार मेरो छोरी, म तँलाई जवाब दिनेछु। अनि तैँले नजानेका गहिरा रहस्यका कुराहरू म तँलाई बताउनु। मलाई बोला, कल अन टु मी, मलाई बोला, मलाई पुकार। के तपाईँ प्रभुलाई पुकार्नुहुने यो साँझ, यो दिनमा प्रभुलाई पुकार्नुहुने, आज यो बिहानी प्रभुलाई पुकार्नुहुने? His love heals. प्रभुको प्रेमले निको बनाउँछ।
प्रभुको प्रेमले नि सबै लागेको टाटाहरू सबै चोटहरू निको बनाउँछ। चोट मात्रै होइन, मैले भने नि स्कार्स, इभन त्यो टाटाहरू तपाईँको सानोदेखि, इभन त्यो समयदेखि प्रभुले तपाईँलाई कतिजनालाई नि तपाईँको चाइल्डहुडदेखि देखाउँदै हुनुहुन्छ यसरी। यस लर्ड, यस। तपाईँले भन्दा चाहिँ मैले कल्पना गरेको होइन, तपाईँलाई प्रभुले के कुराहरू देखाउँदै, तपाईँको बाल्यकालदेखिको नि अवस्थालाई प्रभुले यो गरी देखाउँदै हुनुहुन्छ। यो प्रार्थना गर्नुहोस्, प्रभु मेरो पनि बाल्यकालदेखि मलाई देखाउनुहोस्, मेरो बाल्यकालदेखि मैले गरेको यात्राहरू देखाउनुहोस्, मैले हिँडेको ठाउँहरू देखाउनुहोस्, मैले भोगेका कुराहरू देखाउनुहोस्, मेरो चोट देखाउनुहोस्, मेरो घावहरू देखाउनुहोस् अनि निको बनाउनुहोस्। म निको हुन चाहन्छु, म चाउरी नपरेको हुन चाहन्छु प्रभु, म दाग नलागेको हुन चाहन्छु, मेरो घावहरू देखाउनुहोस्, मेरो घाउ देखाउनुहोस्। यो कुरो गर्दै जाँदा म प्रभुको आत्माले के कुरा देखाउँदै हुन्छ। यस्तो जीवनको यस्तो ठाउँमा आइपुग्नु भएको छ जुन ठाउँमा नि यस समय तपाईँले पश्चाताप गर्नुभयो भने, यस समय तपाईँले प्रभुलाई भन्नुभयो भने प्रभु मेरो विगतका घावहरू निको बनाउनुहोस्, मेरो चाइल्डहुड, मेरो बालकपनको घावहरू तपाईँले निको बनाउनुहोस्, मेरो जीवनमा आजको दिनसम्म मेरो जीवनमा लागेका घावहरू कस्तो प्रकारले लागेको घावहरू होस्, एक्सक्युज नबनाउनुहोस्, बहाना नबनाउनुहोस्। प्रभुलाई भन्नुहोस् आई निड हिलिङ, मलाई निको हुनु खाँचो छ, मलाई निको, अरू केही कुरा नगर्नुहोस्। प्रभुलाई भन्नुहोस् प्रभु मलाई निको हुनु खाँचो छ, अनि मलाई निको बनाउने तपाईँ मात्र हुनुहुन्छ। यसरी प्रार्थना गर्न थाल्नुहोस्, यसरी प्रार्थना गर्न थाल्नुहोस्, प्रभु मलाई निको बनाउनुहोस्, निको बनाउनुहोस्। शाखा थारा प्रभुलाई भन्नुहोस् प्रभु म तपाईँको दुलै हुँ नि, प्रभुलाई भन्नुहोस् प्रभु म तपाईँको दुलै हुँ नि। तपाईँले के ममा दाग भेटाउनु मन पराउनुहुन्छ, लु मलाई धोइदिनुहोस् त प्रभु, म दाग बिना हुन चाहन्छु। दुलहीले आफूलाई तयार पार्दैछ, दुलहीले आफूलाई तयार पार्दैछ, महिमाको लागि तयार पार्दैछ, जीवनको लागि तयार पार्दैछ, प्रभुसँगै बसेर राज गर्नको निम्ति आफूलाई तयार पार्दैछ। उहाँको दाहिने हात, प्रभुले भन्नुभयो प्रकाशित वाक्यमा, जसले जित्छ, जसले जित्छ, जसले जित्छ, जसले जित्छ, सुन्नुहोस् है, सबैको लागि होइन यो सङ्घर्षलाई जसले जित्छ। तपाईँको एक मनले भन्दैछ क्षमा नमाग, अर्को एउटा मनले भन्दैछ किन झुक्छस्, तर प्रभुको आत्माले भन्दै हुनुहुन्छ नम्रहरूलाई उहाँले माथि उचाल्नुहुन्छ। जसले जित्छ, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसँगै बस्न दिन्छु। प्रभुसँग बस्न चाहनुहुन्छ, प्रभुसँग बस्न चाहनुहुन्छ, उहाँको सिंहासनमा उहाँ सँगसँगै जित्नुपर्छ, जित्नुपर्छ। जसले जित्छ बस्न चाहनुहुने प्रभु सँगसँगै उहाँको सिंहासनमा बस्न चाहनुहुने, मेरो सिंहासनमा म सँगसँगै राख्छु। What an honor! तपाईँ नि म जस्तो मान्छेलाई प्रभुले भन्नुहुन्छ म तँलाई मसँगै राख्छु सिंहासन। स्वर्गदूतहरू पनि बस्नु पाउँदैन त्यो ठाउँमा।
जीवित जीवातहरू पनि बस्नु पाउँदैन त्यहाँ। 2400 धर्मगुरुहरू पनि बस्नु पाउँदैन त्यो सिंहासनमा। प्रभुले भन्नुहुन्छ आइज। यदि येशूसँग तिमीले कष्ट भोग्यो भने येशूसँग तिमीहरू छोडिदिनुहोस्, तितोपना छोडिदिनुहोस्। Let it go. Let's see. आज मैले बोल्दैछु। दुलही तयार हुँदैछ। दुलही पर्खिरहेछ, मेरो दुल्हा अब आउनुहोस्। बाटो यो हेरिरहेछ, येशुवा अब आउनुहोस्। दुलही अनि आत्माले भनुन्, प्रभु चाहे आउनुहोस्। तपाईँ यदि येशूको दुलही हुनुहुन्छ भने तपाईँको एउटा चित्कार निस्किनु पर्छ यी दिनहरूमा, प्रभु तपाईँ चाँडो आउनुहोस्। कम क्विकली लर्ड जिसस, चाँडो आउनुहोस्। तपाईँको हृदयमा त्यो आवाज आउँदैछ, प्रभु तपाईँ कहिले आउनुहुन्छ? तपाईँको हृदयमा त्यो आवाज आउँदैछ, प्रभु तपाईँ कहिले आउँदै हुनुहुन्छ? यदि दुलै हुनुहुन्छ भने चाहिँ तपाईँको आवाज, त्यो कुराले चाहिँ तपाईँको आवाज धड्किनुपर्छ। त्यो घटनाले, यो सबै अहिले संसारमा भइरहेको घटना, सबै कुरोले चाहिँ के देखाउँदै, एउटै कुरा देखाउँदैछ। म त एउटै सन्देश बुझ्छु, येशू प्रभु ढोकामै हुनुहुन्छ। आर यु रेडी? दुलैले आफूलाई तयार पारिसकेको छ। एनी मोमेन्ट मैले ढोकाउनुहुन्छ, खोल्न तयार हुनुहुन्छ ढोका? हजुर, कोरोना भाइरसमा भुलिएर नबस्नुहोस्। शैतान यति साह्रो चङ्को छ, सुन्नुहोस्। कोरोना भाइरसमा तपाईँ झुकिएर भुलिएर नबस्नुहोस्। कोरोना भाइरस त आउँछ जान्छ। लेट मी टेल यु, यो दङ्गा फसादमा फसेर भुलिएर नबस्नुहोस्। दिनभरिको तपाईँको चर्चा चाहिँ दङ्गा फसाद नभएको होस्। दिनभरिको तपाईँको चर्चा चाहिँ कोरोना भाइरस होइन, तपाईँको दिनभरिको चर्चा चाहिँ यीशु। तपाईँको दिनभरिको बातचित चाहिँ यीशु हुन्छ। तपाईँको दिनभरिको तपाईँको मुखबाट निस्किने शब्द नै यीशु, कोरोना भाइरस होइन। शैतानले चाहिँ चाहन्छ डल्लै संसार चाहिँ कोरोना भाइरसमा भुलियोस्, ताकि प्रभु येशू ख्रीष्टको आगमनमा कोही पनि तयार नभएको होस्। शैतान चङ्को छ, तर अब हामी शैतानमा त झन् चङ्को हुनुपर्छ। हामीले भन्नुपर्छ कोरोना भाइरस आओस् कि हुरी नै आए अँध्यारो छाए, हुरी नै आए अँध्यारो छाए, तिम्रो माया बोकी म नाच्दै हिँड्ने छु। आई डोन्ट केयर, मैले मेरो हृदय त यीशुलाई दिइसकेको छु। आई डोन्ट केयर। हुरी नै आए अँध्यारो छाए, भन्नुहोस् हुरी नै आए, अँध्यारो नै छायो भने पनि, निष्पट अँध्यारो नै आयो भने पनि म यो कुराहरूमा अब रुँगलिरहँदिन, म यो कुराहरूमा भुलिरहँदिन, किन म मेरो दुलाको आवाज सुन्दैछु।
मेरो दुलहाको खुट्टाको पाइलाहरू म सुन्दैछु, मेरो दुलहा मेरो नजिक नजिक आउँदै गरेको म सुन्दैछु, मेरो दुलहाले मलाई बोलाउँदै गर्नुभएको म सुन्दैछु। टाइम इज ड्रइङ नियर। प्रकाशित वाक्य 1 अध्यायले भन्छ टाइम विल डिले नो लङ्गर। अब समयले चाहिँ पर्खिरहँदैन भनेको छ। सबै कुरो छिटो छिटो हुँदैछ। पवित्र आत्माको नाम चाहिँ क्विकनिङ स्पिरिट हो, चाँडो गराउने आत्मा। त्यसै गरी यो दिनमा नि पवित्र आत्माले बडो तीव्र गतिमा चाँडो चाँडो प्रकारले पवित्र आत्माले संसारमा उहाँको दुलैलाई तयार पार्दै हुनुहुन्छ। एभ्रिथिङ इज ह्यापनिङ क्विक एन्ड फास्ट। यस कारण त प्रभुले भन्नुभयो तिमीहरू माथि कौशीमा छ भने तल नझर्नु, पहाडमा छ भने बेसीमा नझर्नु तिमीहरू। टाइम इज भेरी सर्ट। त्यसको मतलब के हो? प्रभुले त्यही भन्दा तिमीहरूकोमा तल झरेर टन्टा टन्टा गरिरहने, संसारका कुरा झमेला मिलाउने, यसो गर त्यसो गर, अब त्यसले मलाई यस्तो किन भन्यो, त्यसले मेरो थालमा किन 2 चोक्टा मात्रै मासु हाल्दियो, त्यसको थालमा किन 4 चोक्टा मासु हाल्यो भनेर झगडा गर्ने समयहरू गयो। अब त्यसले मलाई यसो नगरी किन यसो गर्यो, यो नगरी किन, म किन यस्तो हो यस्तो हो, झगडा पर्ने समय गयो। अब दुलैले चाहिँ बुद्धिमानी दुलैले चाहिँ आफैले आफूलाई तयार पार्दैछ यो दिनहरुमा। आज म ल्याङ्कासम्म तपाईहरुसँग यही कुरा बोल्दैछु। बुद्धिमानी दुलैले चाहिँ नि तपाई बुद्धिमानी दुलै हुनुहुन्छ भने नि तपाईले आफूलाई तयार पार्नुहोस् यो दिनहरुमा। मेक योरसेल्फ रेडी। गुनगुनको आत्माबाट निस्केर आउनुहोस्, भिडबाट निस्केर आउनुहोस्। मान्छेको हल्लाको परिवेशबाट निस्केर आउनुहोस्। मान्छेले त के भन्दैछ हल्लाबाट निस्केर आउनुहोस्। तपाईको जीवनमा गोलियत त्यस दिन तपाईले ढाल्न सक्नुहुन्छ जुन दिन चाहिँ तपाई नि जंगलमा बसेर परमेश्वरको आवाज सुन्ने व्यक्ति बनिनुहुन्छ। दाउदले त्यसै गोलियतलाई ढालेको होइन नि। दाउद जंगलमा थियो। दाजुभाइ चाहिँ यता लडाईको मैदानमा थियो। 40 दिनसम्म गोलियत आएर चाहिँ न्यू खोज्थ्यो दाजुभाइलाई। 40 दिनसम्म नि गोलियतको आवाज सुन्दा सुन्दा, धमास धम्की सुन्दा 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 नि दाजुभाइ चाहिँ नि सेनाको लुगा त लगाएको छ नि, झिलम छ नि, तरवार छ नि, काँड छ नि, धनु छ नि, छाती पाता छ नि, टोप लगाएको छ नि, जुत्ता पनि लगाएको छ। तर गोलियतको आवाज सुन्ने बित्तिकै सबैजना लुकेर ओडारहरूतिर लुक्ने दाजुहरू थियो। इजरायलको सबै सेना त्यस्तो भइसकेको थियो। यति डरलाग्दो गर्जिन्थ्यो त्यो गोलियत, यति डरलाग्दो गर्जिन्थ्यो। उस्तै मान्छेको त नि मुटुले थाम्नु पनि नसक्ने। बाहिर निस्केर गर्जियो कि त इजरायल लुकाम्ने। संसार त्यसरी गर्जिँदैछ। संसारका सिस्टमहरू त्यसरी गर्जिँदैछ तपाईको विरुद्धमा, हाम्रो विरुद्धमा। संसारको सिस्टमले भन्दैछ कसरी गरी खालास हेरौँ न। 666 को छाप नलगा त कसरी गरी खाँदो रहेछ हेरौँ। वान वर्ल्ड गभर्मेन्टलाई नसका त हेरौँ त। हजुर अमेरिकामा भ्याक्सिनेसनको 190 मिलियन भ्याक्सिन चाहिँ सबै डिजिटलाइज गरिसके। तपाईँलाई थाहा छ? तपाईँको भ्याक्सिनको अब प्याकेटमा चाहिँ RFID चिप भएको भ्याक्सिन आउँछ। अब त्यो चिप चाहिँ तपाईँको शरीरमा पस्नु कति पनि टाइम लाग्दैन। नेक्स्ट स्टेप त्यही हो। प्रभुले अमेरिकालाई ग्रेस दिनुभएको छ, अनुग्रहको समय दिनुभएको छ। यो समय चाहिँ एकदम त्यो टिकटक भिडियो बनाउने समय होइन। यो समय चाहिँ नि गिटार बोकेर फेसबुकमा नक्कलीलाई भगाइ लग्यो झिल्केले भन्ने गीत गाउने दिनहरू होइन यो। यो दिन चाहिँ नि तपाईले अमेरिकाको लागि रुने दिनहरू, तपाईहरु प्रार्थना गर्ने दिन। गोलियत चाहिँ दिन रात धमास्तेको देखेछ। हेर्छस्? सक्छस्? एकजना न त झिलम छ, न त टोपी छ, न त पेटी छ, न त तरवार छ, न त धनुकाँड नै छ, न त खुट्टामा जुत्ता नै लगाएको छ। जंगलमा कुद्दा कुद्दा खुट्टाहरू पटपट फुटेको मान्छे।
जिउमा एक सरो लुगा बाहेक केही पनि छैन, हातमा घुइत्रो छ। त्यो जङ्गलमा बसेर नि, त्यो जङ्गलमा बसेर कसैको आवाज नसुनिकन यो मान्छेले चाहिँ स्वर्गको आवाजलाई सुन्दैछ। द्याट इज वाट विल मेक अ डिफरेन्स। अब चाहिँ भिन्नता कसरी हुन्छ? नर्मल क्रिस्चियनहरू अनि यीशुको दुलैमा चाहिँ भिन्नता कसरी हुन्छ भने दुलै चाहिँ भित्र बसेर गुप्त कोठामा बसेर दुलहाको आवाज सुन्ने दुलैहरू चाहिँ शक्तिशाली हुन्छ। हामीले बाइबलमा पुरानो करारमा हेर्यौँ भने मन्दिरको तीनवटा भाग थियो। बाहिरी चोक, पवित्र स्थान अनि महापवित्र स्थान। लेवीका कुलले मूसाको कुरा सुनेन, बालका पुजारी के अरे बाल बनाएर उनीहरूले पूजा गर्नु थाल्यो। सुन्नुहोस् है, अबको दिनहरूमा नि प्रभुको दुलै र साधारण क्रिस्चियनहरूमा भिन्नता के हुन्छ? पूजा गर्नु थाल्यो, परमेश्वरलाई अलग गरिदिनु भयो। मूसासँग लाग्ने चाहिँ जादोकका कुलका पुजारीहरू मात्रै थिए। जादोकको घराना बाहेक अरू सबै नै यता लागेर मान्छेले जे भन्छ त्यही गर्दै थिए। म्यान प्लिजिङ मिनिस्ट्री, मान्छेलाई खुसी पार्ने सेवकाई, मान्छेले जे भन्छ ल गरौँ। सुँगुर ढालौँ होइन पास्टरमा? ढालौँ। सुँगुर त नपुग्ला जस्तो भयो, गोरु ल्याउँ होइन? ल्याउँ। हजुर, गोरु नपुग्ला जस्तो भयो, फार्ममा गएर लोकल कुखुरा ल्याउन? ल्याउँ। म्यान प्लिजिङ मिनिस्ट्री, यसो गरौँ होइन? गरौँ। उसो गरौँ होइन? गरौँ। तिम्रो त स्वर राम्रो छ कि एउटा गाइदिइहाल न हौ। हजुर, सेकुलर भए पनि जाओस् न। ए हो र, ल तर तिमीलाई खुसी पार्नुको लागि गरौँ गरौँ गरौँ। तिम्रो त डान्स मुभ्सहरू क्या छ नि, आमा अमेरिकाज गट ट्यालेन्टमा गयो भने त तिमीले त जित्छौ। हो र, गरिदेऊ गरिदेऊ। अर्डिनेरी क्रिस्चियनहरू, साधारण क्रिस्चियन। अर्को एउटा छ लेवी पुजारीहरू। लेवी पुजारीलाई पनि परमेश्वरले नि तिमीहरू जा भन्नु भएन। सुन्नुहोस्, लेवी पुजारीले पनि परमेश्वरले के भन्नु यसाया 40 मा, तिमीहरू ठिकै छ, तिमीहरू गर्न। प्रभु लेवी पुजारीले त्यही भने, तिमीहरू पुजारीहरू हो, तिमीहरू भेडा तानेर ल्याउनु, भेडा काट्नु, साँडे काट्नु, मन्दिरको देखरेख गर्नु, भाँडा बर्तनहरू हेर्नु, मन्दिरको सरसफाइ गर्नु हो, बाहिर बाहिरको सबै साने माने तेने मेने सेन्जे मेन्जे है घेन्जे लेन्जे पेन्जे सबै गर्नु तिमीहरूले। तिमीहरूलाई म त्यहाँबाट निकाल्दिन, तिमीहरूलाई म मन्दिरको त्यो ठाउँबाट त धपाउँदिन, तिमीहरू गर न। तर जादवको कुल छ, जादवको कुल, तिनीहरूलाई चाहिँ यो कुलकोलाई चाहिँ म महापवित्र स्थानभित्र पस्ने, महापवित्र स्थानभित्र पस्ने अनुमति म दिन्छु। परमेश्वरको मन्दिरमै छ, वर्षौं वर्ष एक्टिभिटी गरिराखेको छ। तर एउटा यस्तो कुल छ जुन कुल चाहिँ भित्र पस्दैछ। तपाईँ कहाँ बस्नु? परमेश्वरको लागि सेवाका यति धेरै गर्यो, तर महापवित्र स्थानमा पस्नु पाएन, प्रभुको उपस्थिति नै देख्नु पाएन, प्रभुको मुहारै हेर्नु पाएन। त्यो सेकाइन ग्लोरी, त्यो सेकाइन महिमा भित्रै बस्नु पाएन भने के फाइदा? त्यो करुबहरूको बीचमा राज गर्नुहुने परमेश्वरको उपस्थितिलाई देख्नु पाएन भने के फाइदा? तपाईँ कस्तो हुनुहुन्छ यी दिनहरूमा? तपाईँ कुन ठाउँमा हुनुहुन्छ? म नाम भन्दिनँ, यो साँझ प्रार्थना गर्नुहोस्। अब यो दिन प्रार्थना गर्नुहोस्। आउनुहोस्, म तपाईँहरूको लागि प्रार्थना गर्दैछु।
हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ समयको लागि। प्रभु, तपाईँ हामीसँग बोल्नु भएको छ। प्रभु, तपाईँले दुलै खोज्दै हुनुहुन्छ। प्रभु, यो भिडभित्र तपाईँले दुलै खोज्दै हुनुहुन्छ। म प्रार्थना गर्छु जतिजनासँग तपाईँ यो साँझ यो दिनमा बोल्नुभयो प्रभु, उनीहरूको जीवनमा शक्तिशाली काम सुरु भएको होस्। प्रभु, हामीलाई भित्र कोठारमा बोलाउनुहोस्। दुलैले चाहिँ आफूलाई तयार पारेको छ भित्र कोठारमा। यो समयमा आफ्नो घर घरभित्र प्रभु तपाईँले तपाईँको दुलै तयार पार्नुहोस्। हाम्रो घर घरभित्र दुलै तयार भएको होस्। प्रभु, हाम्रो जीवन, शरीर, प्राण, आत्माको सबै कुरो तपाईँले खन्तलासी गर्नुहोस्। प्रभु, तपाईँलाई मन नपर्ने कुरोहरू जे छ निकाली फ्याँकिदिनुहोस् अनि हामीलाई चौरी नपरेको, दाग नलागेको दुलै बनाउनुहोस्। प्रभु, हामी तपाईँको लागि सबै कुरो दिँदैछौँ यस घडी। प्रभु, सारा महिमा, सारा आदर, सारा प्रशंसा, सारा भक्ति तपाईँलाई चाहन्छु। धन्यवाद सबै कुरोको लागि। महिमा तपाईँलाई यीशु प्रभुको नाउँमा। आमेन, आमेन। जय मसीह। ल, म चाहिँ तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद। जय मसीह। गॉड ब्लेस यू ऑल।